के मेसेज दिनु चाहन्छ जस्तो यो गीतबाट भन्छ नि I don't want to give any message के जे ब्रोलाई जुन मान्छेलाई लिनु छ लिनु नलिनेलाई नलिनु हैन and I don't take any responsibility स्टेजमा पस्नुभन्दा 1-2 मिनेट अगाडि जो गान फर्तिए भाइ मलाई सिन हुन्छ नि my dad always wanted me to be an engineer on the 10 सकेपछि चाहिँ मलाई पनि त्यो फिल भयो के okay I should take this responsibility भनेर on the 11 12 मा त मैले टोटली म्युजिक छोडिदिसकेको थिएँ लाइक यु नो सुन्नुदेखि लिएर केही पनि गर्थेन ऱ्यापर्सहरू पहिला पहिला हेर्दा कतिजनाहरू जस्ट ज्याक नै नभनु फिट चाहिँ हुन्थ्यो धेरै गानाहरू राइट एन्ड अल अफ दिज गाइज वर लाइक इदर ज्याक or ripped or something. On this basis, त्यो पनि कहाँ मेरो दिमागमा चाहिँ परिरहेको थियो. So he's there, Manas Dai is there, Nawaz is there, Nawaz Ansari is there. On the India part of it, I have GD47 is there, he's good there. I have one artist from Manipur, one artist from Assam. All right, brother, welcome to the podcast. Thank you, brother. Timro, a couple of interviews are here. I know about a lot of Timro, the reality event show the Hilir, a lot of them songs are but then like let's use this platform a completely new word, a fresh word for the viewers who are tuning in for the very first time. So tell me about Timro music. You're working on an album, Yeah, I'm working on an album right now. Ani त्यो चाहिँ तपाईको म यो निकालेरै बोल्छु नमजाले ब्रो पुरा अलिकति ल भयो मलाई पर्फेक्ट सो या इट्स अलमोस्ट 1 साल जस्तो भइसक्यो काम गरेको एन्ड दिस इज बेसिकली अ कोलाबोरेटिभ प्रोजेक्ट and this time I'm like I have collaborated with a lot of Nepali and you know the Indian artists and यो album चाहिँ basically मेरो एउटा alter ego को introduction type को okay and the altered ego is known as MC Panda and so UNB and MC Panda say it's like a two different personality so त्यसलाई नै अलिकति showcase गर्नु लागि चाहिँ why not let's drop the whole album with you know collaborating with like त्यस्तै खालको आर्टिस्टहरु sick आर्टिस्टहरु so this is what plan मा छ and hopefully April तिर चाहिँ झार्ने plan छ and also त्यसकै कामले गर्दा पनि I was in Kathmandu so that's why we met so MC Panda भनेको tell me about this is your first time MC Panda भनेर तिमीले introduce गरिरहेको no not really last time पनि के भन्छ हल्का गरेको थिएँ introduction ल but this time the full album मै के भन्छ MC Panda कै टाइपको गीत छ के किनभने few songs हरु हेर्दा मैले त देखेको थिएँ MC Panda भनेर पनि हैन तर जुन हिसाबले तिमीले भन्नु पर्ने नि त you're trying to like make the whole album नै त्यसलाई नै फोकस गरेर like what makes that alter ego different than what you're doing UNB चाहिँ कस्तो छ भने अलिकति के भन्छ कन्सियस भएर लेख्ने अनि अलिकति हुन्छ नि राम्रो गीतहरु लेख्ने टाइपको छ के राम्रो इन द सेन्स लाइक कस्तो भन्नु अब ही इज नाइस गाय अन्त त्यस्तो छ तर अब लाइक सबैको जस्तै अब सबैको भित्र एउटा यु नो शेडी एउटा भर्जन हुन्छ के आई फिल लाइक एभ्रीवन हैज दैट अन्त त्यसलाई चाहिँ वी अलवेज ट्राई टु किप इट लाइक डाउन देयर भित्र नै राखेरै बसौँ राखेरै त्यसलाई त्यही राखौँ भन्ने खालको हुन्छ के सो त्यही हो MC Panda चाहिँ इट्स मोर लाइक द अदर साइड अफ मी हु इज मोर अलिकति आई डोन्ट गिभ अ फक भन्ने खालको मान्छे अन्त त्यसलाई चाहिँ अगाडि लिएर आएको and the reason I kept this name is because के भन्छ it was inspired from त्यो हाम्रो Kung Fu Panda को actor देखि पो भन्ने so the reason is Panda चाहिँ it defines the Asian यो हैन nature at the same time Po को character चाहिँ कस्तो थियो भने he didn't come from this Kung Fu family or Kung Fu background right but उसले चाहिँ आफै मेहनत गरेर अनि के भन्छ ओभर आफूलाई त्यो लेभलमा राखे कि ऊ Kung Fu को मास्टर भयो के so that's what I also resonate with and also मेरो एउटा के भन्छ ad lib छ के which is like common ad lib that I always do on my tracks त्यो चाहिँ हा गर्ने खालको ad lib छ के अन्त त्यो ad lib चाहिँ apparently के भन्छ त्यो पोले पनि गर्दो रहेछ के
तिमीलाई थाहा थिएन पहिला मलाई थाहा थिएन ओके अन्त जब त्यो रेफरेन्सको लागि आई वाज वाचिङ मुभी आफ्टर लङ टाइम बच्चामा हेरेको अन्त हेर्दाखेरि चाहिँ जहिले पनि त्यो भिलेजहरूतिर कसैले एट्याकहरू गर्दाखेरि चाहिँ उनीहरू जान्छ नि त जाँदाखेरि चाहिँ त्यो उसको टक्कै पोजिसनमा बस्नुभन्दा अगाडि चाहिँ हि साउट लाइक द्याट अन्त द्याट वाज द ओ सेड यो त अब इट्स आई गट वान रिजन टु किप इट लाइक पान्डा भनेर देन या एमसी इज लाइक एमसी That was one amazing मैले नहेरे पनि धेरै भइसक्यो आइसक्यो 10-12 वर्ष अगाडि आएको जब बच्चा त्यो थर्ड पार्ट हो कि कुन चाहिँ रिसेन्टली आएको थियो ए ओके मैले त्यो हेरेको छैन आई थिङ्क मैले हेरेको फर्स्ट होला सेकेन्ड पनि आम नट स्योर मैले हेरेँ कि हेरेन तर त्यतिखेर पनि इट जस्ट स्टुड आउट फर सम रिजन आई डोन्ट नो द एनिमेसन हो कि स्टोरीले हो कि के समथिङ क्यारेक्टर इज अल्सो लाइक नो लाइक प्लस सो मेनी अदर क्यारेक्टर्स पनि इन्ट्रोड्युस गर्छ नि त सो आई थिङ्क त्यो लट अफ अस क्यान रिलेट टु द्याट एउटा जुन एउटा स्ट्रगल छ र प्रोग्रेसन छ वी अल आर स्ट्रगलिङ एन्ड वी ट्राइङ टु रिच समवेयर तर त्यसको लागि चाहिँ आफ्नो वर्क गर्नु पऱ्यो सो काइन्ड अफ त्यो फिलोसफीले चाहिँ आइम लाइक इट रेजोनेट्स विथ मी अलट या ब्रो लाइक त्यही चाहिँ अब अफकोर्स इट्स अ भेरी कमन रिजन टु किप इट बट त्यही मसँग पनि हेभी रेजोनेट गर्छ कि यो कुरा अन्त या द्याट्स वाइ सो दिस अल्टर इगो जुन तिमीले इन्ट्रोड्युस गर्दैछौ हामी लाइक फुल अन एल्बम एउटा भन्नु एउटा सेन्ट्रली नै राखेर आई मिन अफकोर्स दिस साइड अफ अस सबैजनासँग हुन्छ तर वी डोन्ट वान्ट टु सो इट बिकज अगेन इट्स कन्ट्रोभर्सियल हुन्छ कति कुराहरू थट्सहरूदेखि लिएर एभ्रिथिङ ओपिनियन आई वरिड अबाउट द्याट हाउ द पिपल आर गोइङ टु रियाक्ट भनेर आई डोन्ट थिङ्क सो ब्रो लाइक म त्यही अलिकति पहिलातिर चाहिँ म अलिकति कन्सियस हुन्थेँ त्यो कुराको लागि एन्ड पहिला इन द सेन्स लाइक प्रब्ली year back 6 months back also I was more के भन्छ conscious about कि लोग क्या सोचेंगे भन्ने खालको पाराले बट नाउ अलिकति माइन्डसेट पनि डिफ्रेन्ट भयो प्लस अब अलिकति ग्रो हुँदै जाँदाखेरि यु अन्डरस्ट्यान्ड द्याट मलाई चाहिँ यस्तो अहिले चाहिँ फिल हुन्छ कि आई डोन्ट के भन्छ आई डोन्ट वान्ट टु टेक द्याट रेस्पोन्सिबिलिटी टु यु नो डु ओन्ली द गुड थिङ अन्त जस्तै अब कुनै गीत निकाल्यो भने मान्छेले भन्छ कि यु नो के मेसेज दिनु चाहन्छ जस्तो यो गीतबाट भन्छ नि आई डोन्ट वान्ट टु गिभ एनी मेसेज के ब्रो लाइक जे ब्रोहरूलाई जो मान्छेहरूलाई लिनु छ लिनु नलिनेलाई नलिनु होइन एन्ड आई डोन्ट टेक एनी रेस्पोन्सिबिलिटी गिभ एनी मेसेज मलाई चाहिँ यस्तो लाग्छ कि आफू राम्रो हो आफूले राम्रो काम गर्यो भने पिपल वान्ट टेक लाइक मेसेज लाइक हुन्छ नि आफ्नो हिसाबले लिने हो नि त अन्त म त रेस्पोन्सिबिलिटी किन लिनु मेरो रेस्पोन्सिबिलिटी यति हो कि म राम्रो भएर मैले राम्रो काम गर्ने हो होइन अन्त के भन्छ अरूलाई जस्तो लाग्यो उनीहरूको आफ्नो टेक हो भन्ने खालको अहिले चाहिँ मेरो त्यस्तो थट प्रोसेस छ सो आई डोन्ट लाइक फिल द्याट मच अफ प्रेसर कि लोग क्या सोचेंगे या आई थिङ्क द्याट्स हाउ इट सुड बी एउटा any form of artist, be it a musician or an actor or an influencer. Of course, we want to be a responsible citizen of the society. That's there. Yeah. But apart from that, I mean, art is more about creating art. A final product नै त्यही हो. Of course, त्यो सँगै message दिन सकिन्छ होला र दिन्छन् पनि होला थुप्रैले. But sometimes it's more about like exploring your creativity without keeping any borders and let's see where we get from there. त्यही अलिकति म पहिला चाहिँ त्यस्तै हुन्थ्यो मेरो पनि अलिक कन्सियस भएर ला यो गर्नु कि नगर्नु या मान्छेहरूले के भन्छ होला भन्ने खालको हुन्थ्यो कि एन्ड मलाई चाहिँ अहिले रियलाइज हुन्छ कि द्याट वाज स्टपिङ मी फ्रम डुइङ सो मेनी थिङ्स द्याट आई वान्टेड टु डु अन्त नाउ सिन्स आई हेभ इभल्भ अ लट एन्ड अहिले चाहिँ आई डोन्ट वान्ट टु पुट एनी त्यो ब्यारियर अर एनी सिलिङ टु माई क्रिएटिभिटी जे गर्नु छ गर्ने क्या पहिला त ला ऱ्याप गर्दा गर्दै गीत गायो भने मान्छेले के भनिदिन्छ कि भन्ने खालको आई डोन्ट गिभ अ सेड राइट नाउ मलाई गीत गाउनु मन पऱ्यो गीत गाइदिन्छु होइन ऱ्याप गर्नु मन पऱ्यो ऱ्याप गरिदिन्छु या वाट एभर हुन्छ नि अन्त त्यो मामलामा चाहिँ अलिकति थिक हुनै पर्दो रहेछ कि स्किन चाहिँ अन्त स्लोली आइ एम लर्निङ द्याट एन्ड स्लोली ट्राइङ टु एक्जिक्युट एज वेल तिमीले फिडब्याकहरू या त्यस्तो केही लिन्छौ आई मिन लाइक फिडब्याक एज इन कमेन्ट्सहरू यताउतिहरूको कुराहरू मान्छेहरूले रिभ्यू गर्छन् होला कि कुरामा चाहिँ त्यसलाई चाहिँ कसरी लिन्छौ डेफिनेटली आई अलवेज ट्राई टु लाइक के भन्छ चेक अल द कमेन्ट्स अर फिडब्याक्स तर त्यही हो अब आफूले थाहा पाइहाल्छ क्या विच इज अलिकति क्रिटिक्स हो पोजिटिभ क्रिटिक्स हो एन्ड कसले
तिम्रो लाइक बिल्ला हार्नु खोजिरहेको छ त्यो थाहा पाइहाल्छ क्या त्यहाँनिर Yeah. अन्त यु जस्ट हेभ टु फिल्टर इट आउट एन्ड अल्सो मैले एउटा कुरा चाहिँ एकजना मान्छेले भनेको थियो एन्ड आई रियली रेजोनेट विथ द्याट इज कि पहिला चाहिँ त्यस्तो हुन्थ्यो लाइक वाट आम ट्राइङ टु से इज लाइक कसैले तपाईँलाई राम्रो कुरा भन्यो भने यु फिल सो गुड अबाउट इट राइट एकदम राम्रो लाग्ने आइसला मेबी मैले राम्रो कुरा गरेछु भने अन्त फेरि कसैले नराम्रो भन्दा चाहिँ फेरि रिसाउने होइन त्यसले फेरि त्यो राम्रो भनेको भन्दा बेसी इम्प्याक्ट गर्ने त्यो त्यस्तो हुन्छ नि त नेचुरली अन्त एकजनाले चाहिँ के भनेको थियो भने लाइक तैँले अगर राम्रो कुरा लिनु सकेछस् भने या राम्रो कुरा लिँदैछस् भने कसैकोबाट नराम्रो पनि लिनु सक्ने हुनुपर्छ के or else don't accept both of it. बुझ्दैछ लाइक तपाईँलाई कसैले तपाईँको बारेमा राम्रो भन्दैछ भने त्यो पनि नलिने इन द सेन्स त्यसलाई पनि त्यतिकै राख्ने होइन एउटा ब्यारियर जस्तो अनि त्यस्तो पाराले कसैले नराम्रो भन्दैछ भने त्यो पनि आउँदैन नि त आइदर यु एक्सेप्ट बोथ 100%. or you don't accept anything. That's been a philosophy since, I don't know, 10-15 years. मैले बुझेको I fall on the second category. जहाँ चाहिँ म सकेसम्म चाहिँ I don't let positive comments get into my head. Right. And negative comments लाई पनि त्यतिकै लेभलमा हालिदिने हो क्या सो सकेसम्म म धेरै कमेन्ट्सहरू यताउतिहरू चेक गर्न चाहिँ खोज्दिनँ although once in a while I catch myself reading comments but then like at the end of the day sometimes कस्तो पनि हुने रहेछ भनेपछि although मान्छेको इन्टेन्सन राम्रो भए पनि त्यो फिडब्याकले चाहेर पनि नचाहेर पनि बिस्तारै आफ्नो पर्सनालिटी चेन्ज गरिदिन्छ क्या आई डोन्ट वान्ट टु डु द्याट जस्तो लाग्छ कि मलाई एट सम टाइम्स आई वान्ट टु बी अथेन्टिकली मी नै लङ रनमा बिकज इफ युआर इन द गेम फर अ लङ टाइम द्याट्स नट गोइङ टु ह्यापन ओभरनाइट राइट बिस्तारै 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 year 1 year 2 गर्दाखेरि पिपल चेन्ज द्याट्स हाउ पिपल चेन्ज विच इज राम्रो डिरेक्सनमा पनि जान सकिन्छ but again at the same time if people are loving you for your authenticity or rawness भनेपछि I think त्यसलाई प्रिजर्भ गर्न पनि जरुरी छ of course bro definitely त्यही अन्त या त्यही नोटमा चाहिँ कतिवटा कमेन्ट्सहरू अफकोर्स नराम्रो हुन्छ एन्ड अल्सो हाम्रो त्यो डिफेन्स मेकानिजमले गर्नु होला हामीले त्यही कुरालाई अलिकति ज्यादा फोकस गर्छ क्या अन्त तर म चाहिँ जति सक्दो अब त्यही हो नि आफूलाई बुझाउने कुरा त हो एट दि एन्ड वी अल आर ह्युमन्स एन्ड वी अलवेज ट्राई टु के भन्छ स्टे पोजिटिभ तर नेगेटिभले तानिहाल्छ क्या अन्त फेरि तान्दाखेरि आफूलाई कन्ट्रोल गर्यो त्यहाँदेखि फेरि होइन ब्रो लाइक दिस इज नट वाट यु वान्ट भन्यो फेरि त्यसलाई कन्ट्रोल गर्यो त्यसरी अगाडि बढ्ने त हो एन्ड म त कतिले कमेन्टहरूमा यस्तो नराम्रो भनिदिइरहेको हुन्छ आई ट्राई टु रिप्लाई एभ्री कमेन्ट्स टु बी अनेस्ट तर कतिवटा कमेन्ट चाहिँ रिप्लाई गर्नै नसक्ने हुन्छ या कतिवटा कुरा रिप्लाई गरि पनि दिन्छु क्या लाइक त्यसले मलाई नराम्रो भनेको छ भने आई से थ्याङ्क यू टाइपको क्या you're not going back and forth with the people right नराम्रो पाराले भन्दिनँ जस्ट फर इक्जाम्पल लास्ट टाइम एउटा मेरो रिल्समा एकजनाले भनेको थियो त्यही अघि भनेको जस्तै लाइक अलिकति त्यसमा यु नो त्यो रिलमा चाहिँ अब स्मोकिङ एन्ड यु नो ऱ्यापहरू गर्दै थियो नि त सो वाट काइन्ड अफ मेसेज यु वान गिभ टु द सोसाइटी के सो आई लाइक आई डोन्ट वान गिभ एनी के भन्छ मेसेज होइन आई डोन्ट वान टेक एनी रेस्पोन्सिबिलिटी होइन एन्ड पिपल वर लाइक सही भनिस् भन्ने खालको कुरा ए हो मान्छेहरूले राम्रो लियो त्यसलाई बिकज त्यही हो नि अघि भनेको जस्तै आई डोन्ट वान्ट टु होइन अब त्यो मलाई त्यति बेला इन द्याट पर्टिकुलर टाइम आई वाज स्मोकिङ एन्ड आई वाज यु नो लाइक डुइङ माई थिङ अन्त अब त्यो मात्रै हेरेर तिमीले मेरोबाट त्यही मात्रै के भन्छ मेसेज लिने हो भने इट्स यर डिसिजन होइन तर अरू पनि त राम्रो कुराहरू छ नि त त्यसलाई पनि त लिन हुन्छ नि त त्यही तपाईँ माथि छ कि ट्रु 100% मलाई ठ्याक्क एज युआर सेयिङ मलाई ठ्याक्क दिमागमा आएको रणवीर अलाहाबादी इन्डियामा के भइरहेछ रणवीर अलाहाबादी थिङ्कको आई मिन लाइक नट नेसनल लेभलमा त वी सी न्युजमा के कसो भइरहेछ तर त्यो लोकल लेभलमा मान्छेहरूको कस्तो छ ओपिनियन्सहरू के छ कुरा अफकोर्स लाइक त्यो के अरे फ्यु नम्बर्स अफ पिपल हु आर अगेन्स्ट देम होइन त पब्लिक जेनरल पब्लिकको हेऱ्यो भने त एभ्री वान इज लाइक सपोर्टिङ देम अनि त्यो एक्सट्रिमिस्टहरू नै हुन्छ क्या अलिकति कैसे कैसे बोलिदिया भन्ने खालको तर जो अलिकति लिबरल छ उनीहरू सबैले त सपोर्टै गरिरहेको छ नि होइन जस्ट बिकज अफ वान इन्सिडेन्ट यु क्यानट जस्ट डिसाइड देयर होल करियर नो लाइक अन्त त्यही भइरहेको छ एन्ड आई थिङ्क इभेन्चुली त्यो सबै कुरा फेड हुँदै जाने नै हो अन्त हराउँदै जाँदैछ एन्ड वान आई वाज लाइक आई लभ द्याट प्रोग्राम के इन्डियाज गट लेटेन्ट होइन
I was one of the like के भन्छ daily उयो viewer Pure. अन्त ब्याड लाग्दै क्या स्याड लाग्दै आई नो अब त्यसलाई भन्नेहरू धेरै छ कि यो राम्रो सो होइन त्यो होइन हु केयर्स ब्रो लाइक हि इज एन्टरटेनिङ वी आर गेटिङ एन्टरटेन्ड होइन एन्ड हि इज लाइक मेकिङ मनी थ्रु द्याट एन्ड अरूहरूलाई पनि प्लेटफर्म दिइरहेको छ सबैजना ह्याप्पी छ वाइ टु डिस्टर्ब द होल त्यो के भन्छ इन्भाइरोमेन्ट क्या लाइक द्याट अन्त आई नाउ डेज रेजोनेट विथ दोज काइन्ड अफ थिङ्स अ लट के अलिक लिबरल वेमा हेरेर होइन नट टु बी मोर त्यो के अरे होइन यस्तो राम्रो यस्तो नराम्रो हो भन्ने होइन कि इट्स अल अबाउट पर्सपेक्टिभ जस्तो लाग्यो क्या ब्रो लाइक ठिक होइन मलाई जे नराम्रो लाग्छ त्यो कुरा सबैलाई नराम्रो लाग्नुपर्छ भनेर डेफिनेटली छैन नि त सो या त्यहाँ चाहिँ त्यही भएर चाहिँ अब यत्रो बेसी मान्छे छ एकजनाले नराम्रो भन्यो होइन त्यहाँदेखि त्यस्तै खालको 10जना थुप्रियो मलाई पनि अचम्म लागेको आई मिन त्यो त सब्जेक्टिभ हो कतिजनालाई ठिक लाग्छ ठिक लाग्दैन अनि ठिक नलागेकोलाई पनि ठिक छ त्यो एउटा ब्याकल्यास दिने हो नि ब्याकल्यास पनि चाहिन्छ त्यो डेमोक्रेसीमा सबैले तिमीले भनेको कुरालाई राम्रै भन्न जरुरी छैन नराम्रो पनि भन्न पाए तर द स्केल जुन एस्कलेट गर्यो जुन लेभलमा एस्कलेट गर्यो र प्लस इट्स नट जस्ट अबाउट हिम एनी मोर मैले बुझेअनुसारले समयरेनाको क्रुहरू सबैजनालाई ब्याड भएको दुःख दिइरहेको छ त्यो हाउसको त्यो बिल्डिङको ओनरलाई दुःख दिइरहेको छ लाइक वेयर इज इट गोइङ इज इट लाइक यो जस्टिस या मोरालिटीको मात्र कुरा हो कि नाउ इट्स गोइङ टुवर्ड्स ट्राइङ टु मेक अ मेसेज आउट अफ इट ट्राइङ टु गिभ अ स्टेटमेन्ट आउट अफ दिस होल थिङ जस्तो लाग्यो मलाई अलिकति पोलिटिकल पनि भयो जस्तो लाग्यो कि जस्तो लाग्यो डेमोक्रेसी पनि पुरा छ कि ब्रो लाइक दोज पिपल हु आर प्रब्ली गोइङ अगेन्स्ट देम आर अल्सो दुधको धुला हो त होइन उनीहरू पनि होइन अन्त उनीहरूले अब मेसेज दिइरहेको छ त्यहाँ कि के अरे तैँले यस्तो गरिस् भने हामी यस्तो गर्छु भनेर उनीहरूलाई पर्सनली डिएम गर्नु होइन तेरो के अरे खानदानलाई म यो गरिदिन्छु त्यो गरिदिन्छु गिभिङ अल दोज डेथ थ्रेट्सहरू दिनु त्यो चाहिँ कसरी राम्रो हो त होइन त्यो पनि त नराम्रै हो नि त सो अगर त्यो गर्नु सक्छ भने देन यसलाई पनि त एक्सेप्ट गर्नु पऱ्यो नि त वाट एभर दिस गाइज आर डुइङ राइट अब त्यही हो ब्रो लाइक हिपोक्रेट अलिकति अब छ त्यस्तै ब्रो लाइक प्लस आई थिङ्क अहिलेको सिन इन्डियामा चाहिँ इट हेज बिकम एउटा हिसाबले एकदमै अलिकता भन्न टुवर्ड्स एकदमै रिलिजन अनि त्यसपछि द नेसनलिस्ट मुभमेन्टहरू विच इज अ गुड थिङ पनि एउटा हिसाबले बट लाइक त्यसको त्यो एनर्जी कहाँतिर गइरहेको छ भन्ने पनि कुरा हो द सेम एनर्जी द्याट क्यान डु गुड क्यान बी युज टु डु ब्याड सो समरमा खतरा बडी चाहिन्छ भनेपछि दिस इज द राइट टाइम फर यु टु स्टार्ट गोइङ टु द जिम र अहिलेको लागि तपाईँले जिम जाने हो भनेर तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि प्लिज डु कन्सिडर द फिजिक वर्कसप हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले तपाईँको बडी अनुसारले सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन सो इट्स कम्फर्टेबल फर बिगिनर्स र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ कुमारी पार्टी मैदेवी बानेश्वर र महाराजगञ्ज एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ एन्ड अन टप अफ द्याट अहिले हाम्रो चाहिँ 2 days फ्री ट्रायल छ द्याट मिन्स तपाईँ आउनुहोस् वर्कआउट गर्नुहोस् कन्सल्टेसन लिनुहोस् तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ केही पनि एक्स्ट्रा चार्ज लाग्दैन द फिजिक वर्कसप नम्बर्सहरू तल स्क्रिनमा छ डु चेक इट आउट एन्ड दिस इज द पर्फेक्ट टाइम फर यु टु स्टार्ट यर फिटनेस जर्नी नाउ ब्याक टु द पडकास्ट कुनै पनि कुरामा एकदम एक्सट्रिम गयो भने इट्स नेभर गोना बी गुड के प्रब्लम इट्स गोना बी गुड फर अ सर्टेन पिपल बट इट्स नट गोना बी गुड फर एभ्री वान के अन्त अब रिलिजनको हिसाबले पनि त्यही हो होइन अन्त उनीहरूको त झन् रिलिजन त कन्टेक्स्ट चाहिँ थिएन नि जस्ट लाइक त्यो मोरल उयसमा मात्रै हो अन्त अर्को कुरा चाहिँ आई डोन्ट नो त्यो के अरे इट्स अ कन्सपिरेसी छ क्या त्यहाँनिर सिन्स के कुरा अब उनीहरूको त्यो के अरे समीर रैनाको किन अट्याक गर्यो भन्दाखेरि चाहिँ बिकज लड अफ अब उसले हेभी हाइप पायो नि त युट्युबमा एन्ड उसको मात्रै यस्तो एउटा कन्टेन्ट थियो विच वाज गेटिङ लाइक प्रिटी गुड नम्बर्स अफ भ्युज राइट अन्त एन्ड त्यही टाइममा चाहिँ लड अफ ओटिटी त्यो च्यानल्सहरू कम्पनीजहरूले चाहिँ दे वर कमिङ अप विथ देयर ओन दिस कन्टेन्ट क्रिएटर्सहरू भयो स्ट्यान्डअप कमेडियन्सहरू भयो उनीहरूको सोजहरू आउँदै रहेछ कि अपेरेन्टली अहिले सबैको सोजहरू छ क्या ओटिटी ओके सो आफ्टर द इभेन्ट आफ्टर अल दिस थिङ ह्याप ओके सो दे से द्याट कि उसको भ्युवरसिप घटाउनु लागि होइन एन्ड मान्छेहरूको अटेन्सन चाहिँ ओटिटीपट्टि ल्याउनु लागि पनि यो सबै काण्ड गरेको भन्ने कुरा चाहिँ छ कतिले त्यो पनि कुरा गर्छ बिकज
it cannot be a coincidence where you टक्कै हुने बित्तिकै there were so many other reality shows होइन from like all this stand-up comedian भयो all these creators and all YouTubers को चाहिँ OTT प्लेटफर्ममा रियालिटी सोज आउनु भनेको त कोइन्सिडेन्स त होइन नि त सो त्यो एङ्गल पनि छ या इट मेक सेन्स पनि डिरेक्टली इन्स्टिगेट गरे पनि नगरे पनि वान्स त्यो लफडा परिसकेपछि लफडा पार्ने मान्छेहरूलाई सपोर्ट गरिदिने साइलेन्ट भएर टाइपको बिकज इट्स अ विन फर यु एज वेल राइट इफ यु क्यान लाइक हुन्छ नि एउटा सो डिस्ट्रोय गर्न सक्यो इफ यु क्यान किल यर कम्पिटिसन देन यु क्यान पुस आउट लाइक प्यासिभली मार्केट हु नोज भित्रभित्र के चलिरहेको छ कसलाई थाहा छ होइन अन्त त्यही मलाई चाहिँ त्यो पनि एउटा पोसिबिलिटी लाग्छ हुनु पनि सक्छ त्यस्तो इन्डियामा इन जेनरल सो फ्रम वेयर यु आर नर्थ इस्टतिर कस्तो छ इन्भाइरोमेन्ट इन टर्म्स अफ सोसाइटीमा चाहिँ कतिको लिबरल छन् कति कन्जर्भेटिभ छन् दुइटै छ लिबरल पनि छ अनि कन्जर्भेटिभ पनि छ होइन तर त्यही इट्स नम्बरको कुरा हो अनि अब टकिङ अबाउट आई कान्ट टक अबाउट अदर रिजन्स तर अब स्पेसली इफ यु सी ग्याङटक सिलिगुडी सिक्किम हाम्रो यता दार्जिलिङहरूको एरिया हेऱ्यो भने चाहिँ वी आर क्वाइट लिबरल अन्त हाम्रोमा पनि त्यस्तै माइन्डसेट छ लाइक जुन चाहिँ हाम्रो मेन इन्डियनको माइन्डसेट र हाम्रो अलिकति डिफ्रेन्टै हुन्छ क्या लाइक मोस्ट अफ द केसेसहरूमा द होल नर्थ इस्ट रिजनको द्याट्स वाइ समटाइम्स हार्ड टु गेट अलङ के अब उता मेन के अरे सिटिजहरूतिर बिकज दे डोन्ट अन्डरस्ट्यान्ड द काइन्ड अफ माइन्डसेट वी कम फ्रम अनि उनीहरूको फेरि अर्कै हुन्छ क्या अन्त इट्स रियली हार्ड हाम्रो लिबरलै छ ब्रो लाइक एन्ड अलिकति कतिजना अलिकति कम्युनल त हुन्छै हुन्छ आफ्नो नो टेरिटरी एन्ड आफ्नो उसको लागि विच इज अल्सो फाइन अप टु सम एक्सटेन्ट अन्त त्यही छ ज्यादा त त्यस्तो केही छैन सो वान थिङ मैले नबुझेँ बिकज आइभ नेभर बिन इन द्याट रिजन होइन अनि त्यसपछि एज एन आइडेन्टिटी डु यु फिल लाइक देयर इज सम सोर्ट अफ आइडेन्टिटी क्राइसिस भन्ने के हुन्छ लाइक नेपालबाट हेऱ्यो भने चाहिँ सर्टन पिपलले नेपाली भनेर भन्छन् नेपालीहरू नै हो टाइपको बट देन इन्डियन टेरिटोरीमा पर्छ सो इन्डियन हो टाइपको फिलिङ आउँछ उताबाट पनि सिमिलर थिङ आउँछ होला कि लाइक इन्डियाभित्र टेरिटोरी वाइज हो बट देन दिज आर लाइक नेपालबाट इन्फ्लुएन्स भएको कल्चरबाट सो वेयर डु यु स्ट्यान्ड एज एन आर्टिस्ट एज अ पर्सन भने बिफोर आर्टिस्ट भन्दा पनि अगाडि एज अ पर्सन ग्रोइङ अप इन द्याट सेम इन्भाइरोमेन्ट ब्रो अलिकति कन्फ्युजिङै छ क्या यो कुरा चाहिँ अनि क्राइसिस त छ ब्रो डेफिनेटली क्राइसिस छ बिकज इट्स रियली हार्ड टु मेक पिपल अन्डरस्ट्यान्ड लाइक हु वी आर भनेर अन्त लाइक अब द टर्म नेपाली हेज कपाल अफ डिफ्रेन्ट मिनिङ्स राइट लाइक जस्तै अब वेन वी से नेपाली इट डिफाइन्स कि यु आर फ्रम लाइक यु बिलोङ टु नेपालको एउटा सिटिजनलाई पनि नेपाली भनिन्छ होइन तर हु कम्स फ्रम नेपाली कल्चर आफ्नो एउटा कम्युनिटीबाट आउँछ उसलाई पनि त नेपाली नै भनिन्छ नि त होइन उसलाई अरू के भन्ने त जस्तै अब गुजरातबाट आउने गुजराती भयो नि त पन्जाबीहरूलाई पन्जाबी भनिन्छ त्यसरी अ गाई हु इज पन्जाबी बट हु हेज नेभर बिन टु पन्जाब ऊ प्रोबब्ली कुनै अर्को कर्नरमा छ भने he can't say कि म पन्जाबबाट हो भनेर राइट बट he's still पन्जाबी राइट सो त्यो खालको हुन्छ जस्तै अब बङ्गलादेश बेङ्गोलिजहरूको त्यस्तो छ लाइक अब वेस्ट बेङ्गलको बेङ्गोलिज आर अल्सो बेङ्गोलिज राइट एन्ड बङ्गलादेशकोहरू पनि त बेङ्गोली नै हो नि त हाउ डु दे एक्सप्लेन देमसेल्फ राइट त्यो चाहिँ हाम्रो चाहिँ छैन क्या लाइक अब इन्डियामा बस्ने नेपालीहरू पनि नेपाली नै हो होइन अन्त नेपालको त अफकोर्स नेपाली नै हो बट हाम्रो एउटा आइडेन्टिटी नै छैन एन्ड अपेरेन्टली पिपल वर फाइटिङ फर द्याट फर अल दिस गोर्खाल्यान्ड एन्ड अल जस्ट टु गेट एन आइडेन्टिटी कि ओके ठिक है त्यस्तो खालको तर अहिलेसम्म त्यो प्रब्लम चाहिँ छ कि जस्तै अब मैले भनेको जस्तै अब नेपाली भनेपछि अन्त वेन आई से द्याट कि आई एम नेपाली इन इन्डिया पिपल थिङ्क द्याट आइ एम फ्रम नेपाल नट बिकज उनीहरूले त्यो नेपाली मिनिङ लिन्छ कि ओके नेपाली मतलब नेपालको राइट बट दे डोन्ट अन्डरस्ट्यान्ड द्याट कि नेपाली अब नेपाली भनेको त ल्याङ्ग्वेज पनि त हो नि त होइन अन्त त्यो पाराले चाहिँ हेर्दैन कि सो इट्स रियली हार्ड एन्ड अब एन्ड मी बिङ लाइक मी स्टेइङ इन दिल्ली फर सो लङ अलिकति डिफिकल्टै हुन्छ जस्तै इफ यु आर वर्किङ विथ सम त्यहाँको के भन्छ मिडिया कम्पनीज एन्ड अल या कुनै पनि उयसमा गयो भने पिपल थिङ्क द्याट कि अच्छा जस्तै अब म नेपाल जाँदैछु भए अच्छा नेपालमा घर छ भन्ने खालको हुन्छ बिकज दे अल हेभ द्याट माइन्ड सेट ओके नेपाली भनेपछि नेपालकै हो
And if I say that my mom is Nepali, right, because my dad is Bhutia, my mom is Nepali, that also make them feel that okay, यसको आमा चाहिँ नेपालबाट रहेछ भन्ने खालको. On the, it's really hard to make people understand, but ठिकै छ, people are like living. And म त बच्चामा त झन् मलाई यस्तो फिल हुन्थ्यो कि जब when I got to know that people in Nepal also speaks Nepali, म सक भइदिएको क्या अब. थाहा थिएन. अफकोर्स थाहा थिएन नि. अनि अरे त्यहाँ पनि नेपाली बोल्छ भन्ने खालको भइदिइरहेको थियो कि मलाई. कहिले डिस्कभर गर्यो तिमीले? Probably when I was like 13, 13 years old. अन्त त्यति बेला चाहिँ मलाई चाहिँ सबै सेमै हो जस्तो लाग्थ्यो क्या. अन्त अलिकति दिमाग खुल्दै गएपछि चाहिँ देन आई अन्डरस्टुड कि ओके हामी अलग्गै रहेछ, नेपाल भनेको अलग्गै रहेछ होइन. अन्त त्यो खालको भयो. एन्ड द काइन्ड द वे वी स्पिक अल्सो इट्स डिफ्रेन्ट. मलाई चाहिँ त्यो चाहिँ कस्तो अप्ठ्यारो लाग्थ्यो क्या. अन्त हामी गीत गाउँदाखेरि या नर्मली लाइक वेन एभर वी सिङ अर वेन एभर लाइक ऱ्यापमा पनि जब ऱ्याप गर्दै गएको बेलामा इट युज टु साउन्ड सेम के. अब तर फेरि टक्कै बोल्दाखेरि चाहिँ हल्का चेन्ज भइदिइहाल्छ होइन. अनि त्यस्तो हुँदाखेरि आई युज टु फिल सो फेसिनेटिङ कि यो कसरी भएको भन्ने खालको. देन स्लोली आई अन्डरस्टुड यो ओके डायलेक्ट एन्ड अल दिस स्ल्याङ्स एन्ड अल त्यो चाहिँ डिफ्रेन्टै रहेछ भन्ने खालको. अन्त द माइन्डसेट चाहिँ तर अब ब्रोले भनेको जस्तै अलिकति अब देशभक्ति त छ क्या ब्रो. लाइक बच्चादेखि नै अब आई डोन्ट वान्ट टु आर्ग्यु इन दिस टपिक, बट त्यही हो अब लाइक देशको कुरा आयो भने चाहिँ वी आर अल देयर इन फ्रन्ट होइन. तर अब कन्सिडरिङ द्याट वी आर नेपाली भनेर चाहिँ हाम्रो सबै माइन्डसेट चाहिँ सेमै हुन्छ क्या. लाइक हाम्रो नै दाजुभाइ हो भनेर क्या. नेपालकोहरूमा हाम्रै दाजुभाइहरू हो. अन्त वी आर अल्सो वी अल बिलोङ टु द सेम कम्युनिटी भनेर त्यो चाहिँ अलवेज हुन्छ होइन. अन्त समटाइम्स मलाई त्यही फिल हुन्थ्यो क्या. लाइक कोही बेला अब नेपालको मेरो साथीहरू या कोही ऱ्यान्डम जस्तै हिजो पनि के भन्छ यता वर्ल्ड कप चल्दै थियो नि त हिजो. सो चल्दाखेरि म ऱ्यान्डमली आई वाज लाइक हपिङ यता दोकानहरूतिर पसलहरूतिर हप गर्दै पिपल वाचिङ र म त्यहाँनिर चेक गर्दै थिएँ कति भयो के भयो भन्दै. एन्ड दे वर लाइक इन्डियाले त हारिहाल्छ भन्ने खालको कुराहरू गरिदिरहेको होइन. अब त्यहाँनिर म के भन्नु अब होइन. अन्त सो त्यो कुरामा चाहिँ अलिकति अब साह्रै पर्छ टु मेक देम अन्डरस्ट्यान्ड वाट आई फिल इनसाइड भनेर. तर अब ठिकै छ अब त्यो पर्सनल कुरा हो भनेर. एउटा देयर इज दिस एउटा डिभाइड जस्तो चाहिँ डेफिनेटली छ. आई लाइक नट तिम्रो कुरा गरिरहेको छैन लाइक इन्डिया र नेपालको बिचमा. स्पेसली आई थिङ्क पिपल भन्दा पनि पोलिटिक्स हाउ द पिपल भ्यू इन्डियन पोलिटिक्स या गभर्मेन्ट त्यो चाहिँ एउटा मन पराउँदैन होइन. फेरि मान्छेको कुरा गर्दाखेरि चाहिँ विथ कमेन्ट्सहरू यताउति हेर्दाखेरि चाहिँ लाइक सबैजना मिलिया जस्तो पनि लाग्छ. सर सबैजना मिलिरहेकै छ नि. त्यो त मलाई पनि त्यही लाग्छ अलिकति त्यो प्रोपोगेन्डाज एन्ड अलिकति के अरे पोलिटिकल त्यो उयोहरूले गर्दाखेरि चाहिँ टेन्सन त आइहाल्छ नि. त्यही बिलोङ्गिङनेस नि. अब ब्रो लाइक इफ समबडी से समथिङ टु नेपाल एन्ड ब्रोलाई त अप्ठ्यारो लागिहाल्छ नि यसै कसै भन्ने खालको. त्यसरी नै सो मेनी थिङ्स आर देयर जसले गर्दाखेरि चाहिँ त्यो आफ्नो एउटा लाइक के भन्छ त्यसलाई मदर होइन आफ्नो आमा जस्तो ठानेको कन्ट्रीलाई चाहिँ अरूले केही भन्दाखेरि अलिकति प्रब्लम त भइहाल्छ. एन्ड आई क्यान टोटली अन्डरस्ट्यान्ड वेयर अल दोज थिङ्स आर कमिङ फ्रम भन्ने खालको. तर अब इट इज वाट इट इज ब्रो. लाइक इट्स म्युचुअलै हो. उताकोलाई पनि त्यस्तै फिल हुन्छ इफ समबडी डज समथिङ ओभर देयर. एन्ड सेम हो यताकोलाई केही भयो भने त्यो कम्युनल उयो त्यो बिलोङ्गिङनेस आइहाल्छ क्या. विच इज लाइक नेचुरल नर्मल. डु यु फिल लाइक तिमी त्यसको बिचमा कहिले कटअप हुन्छौ भनेर लाग्छ? लाग्छ पिपल लाइक चाहे पनि नचाहे पनि युआर देयर इन द्याट सिचुएसन. त्यही मलाई कतिपल्ट लाग्छ कि ब्रो लाइक कि जस्तै अब हामी त म त बच्चैदेखि नेपाली म्युजिक सुनेर हुर्केको होइन. एन्ड आई स्टार्टेड माई करियर विथ नेपाली म्युजिक राइटिङ अल दोज नेपाली सङ्ग्स एन्ड अल. अन्त जस्तै अहिले पनि अब सिनमा के भन्छ मलाई चाहिँ कुनै किन जस अलिकति पार्सलिटी गरेको जस्तो लाग्छ क्या छुट्टाएको जस्तो. नट एभ्री वान अफकोर्स अडियन्स आर द्याट सपोर्टिङ एन्ड अल. अन्त जस्तै अब नेपाली हिपहप सिनमा के भन्छ कतिवटा पेजेसहरू भयो कतिवटा अल दिस के भन्छ मिडिया जसले सेयर गरिरहेको हुन्छ. अन्त सबैको रिलिजहरू सेयर गर्ने हामीले गर्दा चाहिँ नगरिदिँदाखेरि चाहिँ समटाइम्स आई फिल लाइक कि मेबी दे आर डुइङ इट बिकज दे कन्सिडर मी एज आउटसाइडर होइन. अन्त अर मेबी दे डोन्ट नो मी इन द्याट सेन्स.
त्यो दुईटा डाउट लाग्छ तर फेरि when I talk with other people, when I see the comments like love from Nepal and all, and when I talk with other people who are there in the scene, artistsहरू उनीहरूसँग कुराहरू गर्दाखेरि they fuck with the music, they fuck with my like work, अनि त्यस्तोहरू देख्दाखेरि चाहिँ फेरि यिनीहरूले मात्रै थाहा नपाएको त होइन होला नि त होइन अन्त यिनीहरूले चाहिँ किन सेयर नगरेको भनेर सोच्दाखेरि चाहिँ डेफिनेटली त्यही एउटै थट आउँछ कि प्रब्ली दे थिङ्क द्याट आम नट फ्रम नेपाल होइन इभन दो आई ट्राई टु पुट द नेपाली कम्युनिटी प्रायोरिटीमा होइन नो म्याटर वेयर यु फ्रम बट लाइक वी आर लाइक बिलोङ टु द सेम कम्युनिटी भन्ने खालको चाहिँ आई अलवेज किप द्याट एज माई प्रायोरिटी होइन तर भए पनि त्यो एउटा त्यो इम्पोर्टेन्स नै नदिएको जस्तो खालको फिल हुन्छ मलाई चाहिँ अन्त त्यति बेला मात्रै लाग्छ अरू बेला त आई हेभ लाइक क्रेजी फ्रेन्ड्स होइन फ्रेन्ड सर्कल्स इन नेपाल अन्त यसरी म आइबस्छु चिल गर्छु यहाँनिर एन्ड वेन आई गो ब्याक त्यहाँ पनि मेरो आई हेभ सो मेनी गाइज वर फ्रम नेपाल अन्त त्यो हुन्छ के त्यो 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 माइन्डसेटै छैन कि मलाई त्यस्तो पाराले ट्रिट गर्छ भनेर तर अब फ्यु नम्बर अफ पिपल मेक मी रियलाइज कि समटाइम्स कि लाइक त्यो यहाँको होइन भन्ने खालको त्यस्तो डिरेक्टली कहिले कन्फ्रन्टेसनल भएको छ जस्ट द लाइक द भाइब युर फिल या अझै उनीहरू अब ज्यादा जस्तो मान्छेहरूले त के भन्छ भने म सिक्किमको भन्यो भने सिक्किम त नेपालकै हो नि भन्ने खालको हुन्छ क्या एन्ड आई डोन्ट नो इन वाट सेन्स दे से इट बट आई फिल लाइक ठिक है भन्ने खालको यस वी आर सेम भन्ने खालको चाहिँ लाग्छ मलाई चाहिँ इन्डियामा चाहिँ कसरी लिन्छ आई मिन दिल्ली जस्तो ठाउँमा इट्स सपोज टु बी भेरी लिबरल होइन त्यहाँतिर चाहिँ तिम्रो प्रेजेन्स या तिम्रो अराउन्डमा हाउ डु पिपल टेक यु एज अफकोर्स त्यही अलिकति रेसियल उयोले डिफ्रेन्सले गर्दाखेरि के भन्छ लिन्छ अलिकति अप्ठ्यारोले के भन्छ अलग्गै नै लिन्छ तर अहिले अलिकति बिकज अफ द सोसियल मिडियाज एन्ड बिकज एभ्रिथिङ त्यो अलिकति उयो भएको छ क्या न्युट्रलाइज हुँदैछ अनि मान्छेहरू पनि अलिकति अवेर हुँदैछ अबाउट द नर्थ इस्ट रिजन एन्ड काइन्ड अफ पिपल त्यहाँनिर कस्तो खालको मान्छेहरू बस्छ भन्ने खालको त्यो कुराहरू चाहिँ अलिकति हुँदैछ जेनरली हेऱ्यो भने चाहिँ त्यस्तो बदर हुँदैन तर त्यही अघि भनेको जस्तै कोही कोही बेला चाहिँ दे मेक यु रियलाइज द्याट कि यु आर नट फ्रम हियर भन्ने खालको त्यस्तो हुन्छ बट म त पुरा थिक स्किन भइसक्यो ब्रो लाइक अब 10-12 वर्ष भइसक्यो बाहिर बसेको अनि स्टार्टिङमा चाहिँ पुरा मलाई पिच पर्थ्यो मलाई पुरा लाग्थ्यो कि यिनीहरूले के भनेको भनेर बिकज माई माइन्ड सेट वाज लाइक कि म त आफूलाई फुल सेम त्यो के अरे एउटा छ नि जस्तै अब कुकुरहरूको बिचमा एउटा बिरालु हुर्केकोदेखि बस्यो भने त बिरालुलाई पनि म कुकुरै हो भन्ने खालको लाग्छ नि त सो त्यस्तै माइन्डसेट थियो क्या मेरो पनि स्कुल टाइममा पनि अल माई टिचर्स वेयर फ्रम द लाइक द डिफ्रेन्ट रिजन्स अफ इन्डिया अन्त हिन्दीमै पढ्ने हिन्दीमै बोल्ने त्यस्तो खालको थियो अन्त मेरो माइन्डसेट चाहिँ त्यस्तै थियो फेरि ढक्कै स्कुलबाट निस्किने बित्तिकै वेन आई रियलाइज द्याट फक यत्रो मान्छेहरूको बिचमा त मेरो जस्तो अनुहार भएको त म मात्रै थिएँ कि कलेजमा अन्त द्याट मेड मी रियलाइज एन्ड मलाई त रियलाइजै भएको थिएन बट उनीहरूले मलाई रियलाइज गरायो कि त्यो सेम होइन भनेर कि कसरी हामीले सो मेनी वेज मलाई पुरा क्वेसन्सहरू गर्थ्यो कि लाइक कहाँबाट हो भने सिक्किम उनीहरूलाई थाहै हुन्थेन कहाँ हो इन्डियामा त्यस्तो सिक्किमलाई त्यति धेरैजनालाई थाहा छैन सबैलाई याद छैन ब्रो इट्स स्टिल लाइक के भन्छ नर्मली यादै हुँदैन कि आई डोन्ट नो अहिले चाहिँ निकैले याद भएको छ बट त्यो टाइममा म कलेजमा हुँदाखेरि चाहिँ अन्त कलेजकोहरू कस्तो कस्तो कुनाबाट आएको हुन्छ ब्रो लाइक उनीहरूको लागि दिल्लीको मान्छेहरूलाई दिल्ली नै इन्डिया हो क्या त्यस्तो खालको छ क्या मान्छेहरूको माइन्डसेटहरू उनीहरूलाई त्योभन्दा बाहिरको केही नै याद हुँदैन टोटली रिलेटेबल आई थिङ्क काठमाडौँमा पनि सेम थिङ छ देयर इज लाइक लट अफ अस विल लिभ इन अ बबल अनि त्यसपछि सोसियल मिडिया त हेभिली डोमिनेन्ट यो एरियातिरकै त होला नि काठमाडौँ ललितपुर भक्तपुर एरियातिर एन्ड लाइक फ्यु सिटिजहरू अनि वी फिल लाइक द्याट्स द ओपिनियन अर थट अफ द मासेस बट वी टेन टु फर्गेट लाइक यो भनेको 5% होला 10-15% होला अदर देन द्याट लाइक नेपाल त एन्टायर नेपाल कम्प्लिटली डिफ्रेन्ट छ ट्रु ब्रो त्यस्तै खालको माइन्डसेट अफकोर्स त्यहाँ पनि छ एन्ड आई अलवेज लाइक ट्राई टु एक्सप्लोर प्लेसेस थ्रु बिकज मलाई त्यो पोलिटिकल म्यापहरू जियोग्राफिजहरू आई वाज लाइक इन्ट्रेस्टेड इन टु द्याट त म जहिले पनि ट्राई गरिबस्थेँ क्या ओके यो ठाउँमा कस्तो छ के छ अन्त जहाँनिर म पढ्नु गएको आई वाज इन भोपाल बाइ द वे इट्स इन मध्य प्रदेश अन्त त्यहाँनिर मान्छेले सोधिरहेको क्या अब तेरो जग्गामा पनि लाइक
इन्डियन करेन्सी नै चल्छ भन्ने खालको क्वेसन्सहरू, तेरो चाइनिज आता है क्या भन्ने क्वेसन्सहरू होइन, विच इज लाइक अहिले चाहिँ मलाई केही जस्तो लाग्दैन। त्यति बेला त स्टार्टिङमा चाहिँ मैले पनि आता है भनेर कुछ भी भनिदिन्थेँ क्या, अब यसरी चिङचाङ चाङचुङ गरिदिन्थेँ होइन, अनि त्यो बेला ओ भन्थेँ क्या अब होइन। बट त्यो पुरा बेसी भयो क्या एक पोइन्टको बादमा, एन्ड एभ्री डे इफ यु आर फेसिङ द सेम थिङ अगेन एन्ड अगेन सेचुरेट भयो क्या। त्यहाँदेखि चाहिँ आई स्टार्टेड फिलिङ लाइक कि डु दे रियली फिल लाइक कि म इन्डियनै हो भन्ने खालको हुन्थ्यो क्या। एन्ड त्यसले गर्दा मैले लाइक पुरा त्योपट्टि फोकस गरेँ क्या, लाइक आइडेन्टिटी क्राइसिसपट्टि अलिकति लेख्नु एन्ड अल, अन्त त्यस्तो हुन्थ्यो। बट नाउ फास्ट फरवर्ड लाइक इट्स अलमोस्ट बिन लाइक 10 years, अहिले चाहिँ कसैले केही त्यस्तो कुरा गर्यो या होइन, इफ पिपल आर नट अवेर अबाउट वेयर आम फ्रम, या उनीहरूलाई मेरो जग्गाको बारेमा थाहा छैन भन्यो भने आई ट्राई टु एजुकेट द्याम इन द सेन्स कि नो यो भनेको यहाँ हो होइन, त्यस्तो खालको पाराले नै लिन्छु कि नर्दा कि यसै कसै बोलिदिया भन्ने खालको चाहिँ गर्दिनँ आजकल चाहिँ। पहिला थियो त्यस्तो, पहिला थियो नि, अब किन चाहिँ फ्रस्ट्रेटेड हो, फ्रस्ट्रेटेड अनि त्यति बेला चाहिँ त्यस्तो गर्थ्यो। तर अहिले चाहिँ ठिक है यार, मलाई पनि त प्रब्ली कतिवटा जग्गा याद छैन होला भन्ने पर्सपेक्टिभले अलिकति त्यसरी कन्सिडर गर्छु आजकल चाहिँ। सो दिल्ली जानु चोइस लाइक हाउ डिड द्याट कम अबाउट? अर्ग्यानिकली नै भएको ब्रो मेरो चाहिँ, आई डिन्ट लाइक केही त्यस्तो प्लान थिएन। केही लट अफ पिपल आई वुड अज्युम कि यो कोर सिटिजहरूमा जानु खोज्छन्, इफ यु आर एन आर्टिस्ट देयर इज लाइक लट अफ रिसोर्सेस, लट अफ नेटवर्कदेखि लिएर एभ्रिथिङ राइट। सो तिम्रो चाहिँ दिल्ली जानु मुभमा वाज इट लाइक वान अफ दोज बिकज अफ म्युजिक? मेरो कलेज चाहिँ मैले पुणेमा गरेको, आई डिड माई साउन्ड इन्जिनियरिङ फ्रम देयर 3 years कोर्स, एन्ड बिफोर द्याट आई वाज इन भोपाल। अब अलिकति डिटेलमा भन्नु पऱ्यो भने क्लास 12 को बादमा चाहिँ आई वाज लाइक आई गट एन्ट्रेन्स इन एनआइटी भोपाल, एन्ड एनआइटी इज लाइक प्रिटी बिग डिल ओभर देयर, नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजी। एन्ड त्यहाँनिर गएर आर्किटेक्टको कोर्स थियो, वेयर आई मेट माई फ्रेन्ड, जहाँनिर अहिले म बस्दैछु काठमाडौँमा। सो हि इज माई फ्रेन्ड सिन्स माई कलेज डेज। अन्त त्यहाँनिर चाहिँ म अलिकति म्युजिकपट्टि इन्क्लाइन भयो कि मोर, अन्त द्याट 1 year मेड मी लाइक रियलाइज द्याट कि आइ एम मोर इन्टु म्युजिक। अन्त आर्किटेक्टपट्टि चाहिँ त्यस्तो मेरो इन्क्लाइन भएन। अन्त 1 साल त्यहाँनिर गर्दा गर्दै आई वाज लाइक कि ठिक है, दिस इज नट वाट आई वान्ट टु डु भनेर ड्रप गरेर देन आई वेन्ट टु पुणे टु स्टडी साउन्ड इन्जिनियरिङ। आई डिड देयर फर 3 years। अन्त 3 years गरिसकेर चाहिँ आई गट एन इन्टर्नसिप इन नोइडा, सो विच इज इन दिल्ली। त्यो नोइडामा चाहिँ इन्टर्नसिप पायो, एन्ड आई वाज लाइक ठिक है, मलाई दिल्ली नै जानु थियो बिकज मुम्बई इज लाइक प्रिटी एक्सपेन्सिभ, एन्ड दिल्लीमा चाहिँ आई थिङ्क म एडजस्ट गर्नु सक्छु होला भन्ने थियो। एन्ड एट द सेम टाइम ब्याक इन माई यो पनि थियो कि ठिक है अब कलेज सक्यो, नाउ माई फ्यामिलीज आर एक्सपेक्टिङ मी टु वर्क, सो ठिकै छ इन्टर्नसिप पनि पायो, सो एउटा रिजन पनि भयो भनेर चाहिँ देन आई वेन्ट टु नोइडा। एन्ड त्यहाँदेखि चाहिँ दिल्ली अलिकति एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ आई रियली फाउन्ड इट प्रिटी गुड प्लेस टु स्टे, अन्त आई फिल होम, लाइक हुन्छ नि मेरो सेकेन्ड होम टाइपको फिल हुन्छ कि मजा आउँछ। आई डोन्ट नो, दिल्ली चाहिँ मलाई चाहिँ राम्रै लाग्छ, इभन दो लट अफ नेगेटिभ स्टफ्स आर देयर, अन्त धेरै सुनेको पनि होइन, तर भए पनि म आफू बस्दाखेरि चाहिँ राम्रै लाग्छ। ज्यादा बकचौधी नगर्ने, आफ्नै जोनमा बस्यो भने त सबै जग्गा राम्रै हो नि होइन, लोकललाई ज्यादा प्रब्लम दिएन भने त आफ्नो जग्गा सबै राम्रै लाग्छ मलाई चाहिँ। सो तिमी अघि हामीले कुरा गर्दा तिमी पनि युर वान अफ दोज पिपल हु डजन्ट लाइक टु गो आउट, अनि त्यसपछि धेरै एक्टिभली बाहिर गइराख्ने खालको मान्छे होइनौ, इफ आइम करेक्ट राइट? या सो व्हाट डु यु डु दिल्लीमा ब्रो, लाइक माई रुटिन इज लाइक प्रिटी सर्टेड। आई गेट अप, दिल्लीमा हुँदा चाहिँ म अलिकति नाइट पर्सन नै भइपठाउँछु क्या। And what do you mean night person भन्दा? Since I sleep around 5 o'clock in the morning. Wow. And I thought I was a night person 2 बजे सुतेर 3 बजे. Nah bro, I sleep around 6 sometimes, कोही बेला 8 बजी पठाउँछु बिहानको। But त्यही के भन्छ, बिहान मतलब त्यही अब उठ्यो 1-2 बजीतिर उठ्यो, त्यहाँदेखिको eat breakfast, then go to gym, come back, and अलिकति अल्छी लाग्यो भने watch some series and all उयसमा टिभीमा, त्यहाँदेखिको चाहिँ आई वर्क फर लाइक होल नाइट होइन, बिचबिचमा ब्रेक लियो, त्यहाँदेखिको 5 बजेको त थाहै पाउँदैन कि ब्रो। एन्ड द्याट्स वाट आई डु अल एभ्री डे। लाइक कोही बेला साथीहरू आयो भने ठिकै छ चिल गऱ्यो, या त साथीहरूकोमा गयो, बट मोस्ट अफ द टाइम इट्स लाइक द्याट, इट, गो टु जिम एन्ड कम ब्याक,
eat and work and repeat the same thing again. त्यस्तो खालको छ मेरो चाहिँ. No, it makes sense पनि for me. लेट नाइट उठ्ने मेरो पनि एकदम बान्छ. लाइक आई वर्क मोस्टली राति नै 2 त जहिले पनि हो 2-3को अराउन्डमा आई स्लिप होइन. एन्ड लट अफ पिपल अब त्यही कुरा बिहान उठेर गरे पनि त भयो टाइपको हिसाबले सोध्छ नि त मान्छेहरूले. तर द थिङ इज बिहान सबैजना उठ्या हुन्छ कि युल गेट डिस्टर्ब. र अर्को कुरा के पनि मलाई लाग्छ भने फर मी आई वान्ट टु नट होल्ड ब्याक वेन आम वर्किङ. अनि इफ सुत्नुभन्दा अगाडि म वर्क गरिरहेको छु भने आई हेभ द्याट टु इन्सुरेन्स कि न अब सुत्ने त हो नि, मलाई केही पनि गर्नु छैन, केही पनि एनर्जी छैन. इफ आई स्टार्ट वर्किङ बिहानमा सो मेनी थिङ्स एनर्जी बचाउनु पऱ्यो, टाइम कन्सटेन्ट हुन्छ होला, एकछिनमा के काम गर्नुपर्ने हुन्छ, कसको कल आउँछ, दिस एन्ड द्याट. सो फर मी इट्स बिन आई डोन्ट नो 4-5 वर्ष प्लस नै भइसक्यो वेयर लाइक आई बिन स्लिपिङ एट 1, 2, 3 बिस्तारै बिग्रिँदै. समटाइम्स इट टेक्स अ टोल अन यर बडी इफ एकदम इरेगुलर भयो भने. फर इक्जाम्पल 5 बजी सुत्छौ भनेपछि एभ्री सिङ्गल डे 5 बजी सुतिरहेछ भने द्याट्स pretty okay-ish, yeah. But then like if एक दिन 5 बजे सुतेर, एक दिन 1 बजे, एक दिन 6 बजे, when you're all over the place, then sleep. Yeah, त्यो त अलिकति नराम्रै हुन्छ. त्यही मलाई पनि त्यही मान्छेहरूले कम्प्लेन गर्छ कि यार त्यही कुरा बिहान गऱ्यो. तर अब त्यही ट्राई त त्यही गरिरहेको हुन्छु कि म. लाइक सी लाइक वेन आम होम, लाइक वेन आम इन ग्याङटक, मेरो टाइम लाइन नै त्यस्तै हुन्छ. बिहान टक्कै 6 बजी उठ्यो, देन यु नो द अलिकति स्लो हुन्छ दिन पनि. सुत्द नसुत्द 10 बजिसक्यो, बेलुकाको 10 बज्छ होइन. अन्त 10 बजी निन्द्रामा आइदिइहाल्छ क्या फेरि घरमा चाहिँ. फेरि टक्कै त्यहाँदेखि दिल्ली गएपछि दिल्लीमा फर्स्ट डे ठिकै छ 10 बजी निन्द्रा लाग्छ, फेरि सेकेन्ड डे 11 बजिदिन्छ होइन. थर्ड डेमा त्यसरी एक्सटेन्ड हुँदै जान्छ. त्यहाँदेखि 5 बजिदिन्छ एक हप्ताभित्रमै होइन. एन्ड आई कान्ट कन्ट्रोल द्याट के. अब म त चाहन्छु कि मलाई 10 बजी निन्द्रा लागोस् या 10 बजी म बेडमा पसौँ भनेर. बट टाइमै त्यस्तो छ कि 10 बजी त भर्खर आम मेकिङ माई डिनर के अब होइन. कसरी चाहिँ गर्नु अब होइन. एन्ड डिनर बनाएर एन्ड वी लाइक हाम्रो क्रिएटिभ उयसमा चाहिँ अब डिनर बनायो, टिभी हेऱ्यो, सुत्यो खालको छैन नि त. लाइक अब जबबाट आयो गऱ्यो सुत्यो भन्ने खालको. देन अब त्यहाँदेखि त माइन्ड अलिकति खुलिनु थाल्छ. ल अब काम गर्छु भने काम गर्दा गर्दै यस्तो घरि हेर्दा 5 बजिरहेको हुन्छ. अन्त के चाहिँ गर्ने अब. ट्रु फर मी सेम कुरा हो. दिनभरिको एभ्रिथिङ कतिवटा अब कामहरू भइरहेको हुन्छ, कतिवटा थट्स आइडियाजहरू आइरहेको छ. आई जस्ट लाइक नोट गर्छु होला. एन्ड देन राति मसँग मटेरियल छ टु वर्क अन इट. सो बट इफ आई स्टार्ट वर्किङ बिहान उठ्ने बित्तिकै मेरो माइन्ड कम्प्लिटली ब्ल्याङ्क छ. अनि के गर्नु त टाइपको हुन्छ क्या, राइट. सो फर मी आई अन्डरस्ट्यान्ड अ लट अफ पिपल क्रिएटिभ प्रोसेसमा भएको मान्छेहरू स्पेसली लेट नाइट किन सुत्छन् भने दिनभरि आइडिया कलेक्ट गरेर हुन्छ, एक्सपिरियन्सेस, you're watching something, you're talking to someone, धेरै कुराहरू जम्मा भइरहेको. एन्ड नाइट टाइम इट्स मोर लाइक सबैलाई लक्के लाएर मिलाएर राखौँ न त, मेरो थट्सहरूलाई अर्गनाइज गरौँ, मेरो आइडियाजहरूलाई अर्गनाइज गरौँ. एन्ड देन लाइक नो बडी इज डिस्टर्बिङ. त्यतिखेर चाहिँ कसैले कल गर्नेवाला छैन, सबैजना फ्यामिली पनि सुतिसक्यो. सो यु हेभ द्याट फ्रिडम बिङ इन युर स्पेस एन्ड डुइङ वाट यु वान्ट टु डु विथ यर टाइम. त्यही आई मिन मेन प्रब्लम, मेन कन्सर्न चाहिँ मान्छेहरूको त्यही हुन्छ कि बेलुकाभरि काम गऱ्यो सुतेन भन्छ क्या. But I sleep 8 hours. Yeah, I am here. Yeah. Main काम त लाइक लङ लाइक एउटा आइडियल जति सुत्नु पर्ने त्यति सुत्नु हो नि त. तिमी दिउँसो सुत, राति सुत्नु 8 hours. I don't know, maybe I'm wrong, but like if that is the idea कि you have to sleep 8 hours, then of course I'm sleeping 8 hours, probably sometimes more than that. It's just that I work at night and I don't like to work in daytime, right? Yeah. So त्यो अब त्यो इन्भाइरोमेन्टले गर्दा पनि हुन्छ क्या कोही बेला. I might not be like this probably 5 years later, but अब अहिले चाहिँ त्यस्तै छ रियालिटी चाहिँ. अब इन्डियामा पनि तिमीले भने जस्तो सिक्किमको अराउन्डको एरिया जस्तै गरेर साउथतिर पनि इट्स काइन्ड अफ डिभाइड. आफ्नै कम्युनिटी छ या ब्रो है, आफ्नै कन्ट्री जस्तो छ क्या अरे. कन्ट्री त भन्नु मिल्दैन, तर के भन्छ आई मिन कल्चरली चाहिँ अलिकति डिफ्रेन्टै छ. बिकज दे हेभ अ भेरी स्ट्रङ कल्चर क्या साउथको चाहिँ. आई फिल लाइक दे हेभ अ भेरी भेरी स्ट्रङ कल्चर एन्ड दे के भन्छ दे लिभ विथ इट के. अब उनीहरूलाई चाहिँ त्यो कुरा चाहिँ उनीहरूले हेभी शर्मा राख्छ क्या आफ्नो कल्चरलाई चाहिँ. अन्त द्याट्स वाइ इट्स रियली हार्ड टु कम्युनिकेट विथ देम. अलिकति कम्युनिकेसनमा पनि प्रब्लम भइदिरहेको बिकज दे डोन्ट अप्रिसिएट लाइक स्पिकिङ इन हिन्दी. एन्ड इङ्ग्लिस पनि हार्डली मान्छेहरूले बोल्छ. सो पिपल हु गो डाउन साउथ उनीहरूको मेन एक्सपिरियन्सको मेन टपिकै यही हुन्छ कि लाइक कन्भर्सेसन गर्नु साह्रो पऱ्यो, टु इन्टरेक्ट विथ देम साह्रो पऱ्यो. एन्ड उनीहरूको आफ्नै भित्रमा त द्याट्स नट अ
problem for them, no? उनीहरूको आफ्नै के अरे चलिरहेको छ, आफ्नै के अरे इकोनोमी पनि राम्रै छ, के अरे एजुकेसन पनि राम्रै छ. I think one of the highest literacy rate. त्यहाँकोहरू hardly they migrate to other places to, look for a job and all. They are sorted, like, in that sense. So त्यही भएर चाहिँ it feels like they have their own thing going on over there. And which is fine. मलाई चाहिँ त्यही लाग्छ, which is fine. अब just because the whole North India speaks Hindi doesn't mean that everyone has to speak Hindi. ठीक है. And North India कोहरूले prominent भएको कारणले गर्दा they are ruling the whole like the Bollywood and the whole इन्डियाको मेजोरिटीमा हिन्दीमै चलिरहेको छ भन्दैमा हिन्दीलाई नै सबैलाई इम्प्लिमेन्ट त गर्नु भएन नि त. अन्त and it goes out to our region as well, like not many people like speak Hindi, not many people understand Hindi. And when we come to like the Hindi beltहरूमा जाँदाखेरि चाहिँ people like हिन्दी किन आएन आएन नि अब के गर्ने. अन्त so that is there. तर अब it's just त्यो के भन्छ ल्याङ्ग्वेज डिफरेन्स एन्ड अलिकति कम्युनिटी डिफरेन्स भएर चाहिँ त्यो भएको. बट त्यही त हो नि बेस्ट पार्ट अफ बिङ देयर, लाइक डाइभर्सिटी एन्ड ट्राई टु अन्डरस्ट्यान्ड एन्ड ट्राई टु के अरे एकअर्काकोलाई अन्डरस्ट्यान्ड त गर्नु हो होइन. यो होइन कि म वाइट हो भने म नै वाइट, सबैजना वाइटै हुनुपर्छ भन्छ होइन नि त. देयर माइट बी अ ग्रे एरिया, देयर माइट बी सम लाइक ब्ल्याक साइड होइन. सो त्यो चाहिँ अलिकति कन्सिडर गरेर बुझ्नुपर्ने कुरा हो. बट लाइक सबैले बुझ्दैन. आई टेक इट पोजिटिभली नै. किन भन्छ नेपालको पनि त्यही, इट्स भेरी डाइभर्स राइट, एन्ड द्याट्स आवर स्ट्रेङ्थ. किन भन्छ यो कल्चरहरू कसरी बन्छ त? कल्चरहरू त मान्छेको एक्सपिरियन्सेसको बेसिसमा बन्ने हो नि त. द ह्याबिट्स लाइफस्टाइल नै पछि गएर कल्चरमा कन्भर्ट हुने हो. द्याट मिन्स मल्टिपल साइड्सबाट युआर थिङ्किङ अबाउट or युआर ब्रिङिङ इन थिङ्स. के गर्दाखेरि बेटर हुन्छ, के सिनेरीमा कसरी गर्दाखेरि बेटर हुन्छ. सो इफ यु क्यान रेस्पेक्ट द्याट and learn something from that, I mean, like that's how you understand other people, अरूको mindset हरूदेखि लिएर as a nation पनि, that's how you go forward. Yeah, of course bro. Like त्यही हो के. जस्तै अब के भन्छ फर इक्जाम्पल बाहिर निस्किँदाखेरि सुटहरू लगाएर होइन एकदम लाइक वेल ड्रेस्ड भएर निस्किनु इज नर्मल राइट. अब त्यसलाई चाहिँ राम्रो भनिन्छ. एन्ड इफ समबडी इज देयर हु इज लाइक अलिकति जस्तै अब मेरो कपाल जस्तो भयो अरे या अलिकति डिफ्रेन्ट देन नर्मल अगर त्यहाँ मान्छे आयो भने हि इज ट्रिटेड डिफ्रेन्टली राइट. उसलाई अलिकति डिफ्रेन्ट नजरले हेरिदिरहेको एन्ड उसलाई के भन्छ के गरेको यस्तो भनिरहेको हुन्छ क्या. एन्ड मलाई चाहिँ त्यही लाग्छ कि जस्ट बिकज यो एउटा सर्टेन कुरा नर्मलाइज भएको छ द्याट मिन्स इट्स राइट. एन्ड जस्ट बिकज उसले अलिकति गरेको छ सो इट्स रङ भन्ने खालको माइन्डसेट छ नि त हाम्रो. सो मलाई चाहिँ लाग्छ इट्स नट अबाउट राइट एन्ड रङ के. इट्स जस्ट अबाउट लाइक टु डिफ्रेन्ट थिङ्स राइट. यो अर्कै कुरा हो, यो अर्कै कुरा हो. तिमीले यसलाई राइट यसलाई रङ भन्नु मिलेन, या यसलाई राइट यसलाई रङ भन्नु मिलेन कि. जस्ट द्याट बोथ आर राइट इन देयर ओन प्लेस. सो त्यो एउटा त्यो थट प्रोसेसलाई चाहिँ अगर एक्सेप्ट गऱ्यो भने चाहिँ कति धेरैवटा कुरा चाहिँ के भन्छ प्रब्लम हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ एभ्रिवेयर इन्क्लुडिङ नेपाल एज वेल. And exactly. But somehow we tend to be divided. It's supposed to be used as a strength जस्तो लाग्छ मलाई. But then like we're divided because of this and this and that. Right? आफूलाई क्याम्पमा आइडेन्टिफाई गरेर they're against the other camp type. Yeah, we can like stay under the same umbrella, no? Like एउटै umbrella मा बस्दा हुन्छ नि त. As we talked about जस्तै मैले भनेको जस्तै मेरो गीतहरू सेयर गरिदिँदैन एन्ड अल. त्यसमा पनि मलाई त्यही लाग्छ कि आई डोन्ट नो त्यो माइन्डसेट अलिकति हटाउनु सक्यो भने चाहिँ राम्रो हो. हटाउनु सकेन भने पनि अब मैले के गर्नु सक्दिनँ क्या त्यसमा. एन्ड म त आफ्नो काम गर्ने हो. एन्ड उनीहरूले मेरोबाट नेपाली हटाउनु सक्दैन होइन. अन्त उनीहरूले मेरोबाट म नेपालको होइन भनेर म हटाउनु सक्दैन कि. सो इट्स अल अन देम होइन. म त मेरो आफ्नो काम गर्ने हो. उनीहरूले मलाई रेकगनाइज नगर्दा पनि मैले यही गरिरहेको हो. उनीहरूले रेकगनाइज गर्यो भने पनि म यही गर्ने हो होइन. सो त्यही हो. अब आई कान्ट डु एनिथिङ ब्रो. लाइक ग्रोइङ अप थ्रु म्युजिकल इन्फ्लुएन्सेस के थियो? I used to listen to a lot of like I was consuming a lot of Nepali music back then.
किनभने मेरो चाहिँ अलिकति बच्चादेखि नै कस्तो थियो भने आई मुभ टु मेनी डिफ्रेन्ट प्लेसेस अन्त आई ग्रु अप इन द्याट टाइम वेन क्यासेट्सहरूको सिडीहरूको मात्रै सिन थियो होइन एन्ड के भन्छ जे आफ्नोमा आयो त्यही सुन्ने हो क्या त्यस्तो खालको एन्ड मेरोमा लकिली के भन्छ मान्छेहरू त्यस्तो थियो हु आर मोर इन्टु लाइक म्युजिक लिसनिङ म्युजिक नट इन्टु म्युजिक बट लाइक हेभी गीत क्याजुअल लिसनर्स लिसनर्सहरू पुरा थियो अनि उनीहरूले गर्दाखेरि चाहिँ मेरो कन्ज्युम पनि मैले त्यस्तै खालको गीतहरू गरेँ क्या ब्याक इन द डेज आई टु लिसन टु लट अफ नेप्साइडेज भयो सिओडिजहरू भयो त्यहाँदेखिको सबिन राई दिव्या सुब्बा त्यो जोन त्यो एरिया थियो क्या अन्त सच अ मोनुमेन्टल टाइम हो है त्यो अराउन्ड त्यो एरा मलाई पनि किनभने आई ग्रो अप लिसनिङ अराउन्ड ब्रो लाइक त्यो टाइममा चाहिँ हो त्यस्तो गीतहरू आस्था ब्यान्ड भयो हाम्रो ड्याम दीपक बजाचार्यहरू लाइक अल दिज लाइक ओजीहरू अराउन्ड मलाई पनि त्यो एकदमै याद हुने टाइम भनौँ 2000-2010को अराउन्डको म्युजिक चाहे नेपालको म्युजिक होस् चाहे इन्टरनेसनल म्युजिक होस् होइन त्यो लाइक फर म्युजिक आई डोन्ट नो त्यसपछि म्युजिकमा त्यस्तो हेभिली नलागेर या भन्छ इन्फ्लुएन्स नभएर हो कि तर मलाई लाइक 2010 र 2000 टु 2010को अराउन्डको म्युजिक सिन नेपालमा पनि अन्डरग्राउन्ड ब्यान्ड्सहरू मेटल ब्यान्ड्सहरू ग्रो भइरहेको थियो म्युजिकमा पनि आई थिङ्क संसारभरि अलिक बेटर क्वालिटीको म्युजिक आइरहेको थियो इन टर्म्स अफ रेकर्डिङहरूदेखि लिएर प्रडक्सनहरूको क्वालिटीहरू कुरा पनि म्युजिक भिडियोहरू डिफ्रेन्ट भइरहेको थियो त्यो चाहिँ ब्रो लाइक वाट आई फिल इज आई क्यान टोटली अन्डरस्ट्यान्ड वाट युआर ट्राइङ टु से बट मलाई चाहिँ यो चाहिँ त्यो नोस्टाल्जिक इगो लाग्छ क्या अलिकति नोस्टाल्जिक प्राइड पनि हो त्यो एरिया त्यो टाइममा चाहिँ अब हामी भर्खर ग्रो हुँदै थियो वी वर एक्सप्लोरिङ द होल सिन एन्ड म्युजिक सबै कुरा एक्सप्लोर गर्दै थियो एन्ड अन्त त्यो भएर पनि हामीलाई त्यो एउटा छ के भित्र कि ड्याम त्यो टाइममा यस्तो थियो उस्तो थियो अहिलेको पनि त्यही हो अहिलेको बच्चाहरूले पनि दे विल नट रेजोनेट विथ वाट एभर वी वर लिसनिङ नो दे विल रेजोनेट डेफिनेटली वाट एभर इज गोइङ राइट नाउ अन्त probably when they will be in our age they will also think that damn यार 2025 मा यस्तो गीत आउँथ्यो क्या मजा आउँथ्यो भन्ने खालको नै हुन्छ क्या इट्स द्याट जेनेरेसनल त्यो भइबस्ने कुरा हो बट कमिङ टु द पोइन्ट लाइक त्यो टाइममा चाहिँ त्यही दिव्या सुब्बाहरूको गीत हेभी सुन्थे एन्ड नेप्साइडेजहरू सुन्थे एन्ड सिमिलरली लट अफ बलिउड एन्ड इन्डी म्युजिक इन्डी म्युजिकहरू सुन्ने त्यहाँदेखि वाट एभर युज टु कम फ्रम वेस्ट एमएनएमहरू भयो टुपाकहरूको भयो टुपाक त मैले अलिक ढिलै एक्सप्लोर गरेको तर एमएनएमहरू उनीहरूको चाहिँ सुनिरहेको हुन्थेँ एन्ड कमिङ टु लाइक 2010-14हरूको टाइममा चाहिँ आई युज टु लिसन टु लट अफ के भन्छ बाहिरको वेस्टको गीतहरू त्यति बेला चाहिँ बिकज इन्टरनेट पनि आइसकेको थियो सो अलिकति एक्सेस पनि भयो अनि त्यसले गर्दा त्यति बेला चाहिँ अलिकति एक्सप्लोर गर्दै गयो त्यहाँदेखि चाहिँ बुझ्दै गयो कि ओके we can do this, we can't do this, we can do this भन्ने खालको कुराहरू चाहिँ बुझ्दै गयो त्यति बेला सो या म त एभ्री टाइम आई से लाइक यु नो मानस दा इज माई लाइक उसलाई चाहिँ म आइडलै सोच्थेँ त्यति बेला वेन आई युज टु लिसन टु हिम वेन आई वाज इन स्कुल टाइममा अन्त के भन्छ उसको भर्सहरू यु नो इमिटेट गरेर गीत गर्नु खोज्ने त्यस्तो खालको नि त्यस्तोहरू पुरा गर्थेँ अन्त later on when I started rapping also त्यति बेला पनि I used to sound like him क्या apparently because त्यही अब भइहाल्दो इन्फ्लुएन्स राइट सो I used to sound like him अनि के अरे कतिजनाले कमेन्टमा गर्दाखेरि चाहिँ then I realized कि maybe I sound like him भन्ने भयो क्या and after that फेरि अब त्यही अलिकति आफूलाई एक्सप्लोर गर्दै गयो now I feel like I sound little different but त्यही still I used to feel like अहिले पनि भन्छु कि you know like he was the one who started like who made me start rapping and all. And apparently he's also part of my album right now. And यसमा मैले भनेको छु के एल्बममा मेरो गुरु जसलाई सुनेर सुरु गरेको ऱ्याप गर्न एकलव्य म हेर्दै सिकेँ कसरी अघि बढ्न आज त्यही मान्छेले हान्देको वर्स इट्स अ मेनिफेस्टेसन रिप्लाई फ्रम युनिभर्स भनेर सो there's a verse with the Manas Dai song गीतमा सो आई फिल रियली ब्लेस्ड कि ओके मेरो आफ्नो करियरको जर्नीमा जसलाई सुनेर मैले गीत गाउन थालेको या ऱ्याप गर्न थालेको now I can like you know like collaborate with him and work with him so I feel blessed in that sense. कसरी भेट्यो मानस अहिले I was a crazy के भन्छ उयो स्टकर टाइपको के म भर्खर गीत बनाउन थाल्दाखेरि त्यही पगला मेसेजहरू गरिदिन्थेँ क्या उसलाई मानस दालाई फेसबुकहरूमा डिएम स्प्याम गरिदिएको अब
हेदा मेरो नयाँ गीत छ सुनिदिनु न भन्ने खालको क्या हो And I used to do that अनि apparently after so many के अरे मेसेजबाट चाहिँ दाले टक्कै एउटा मेरो गीत थियो and he was like humble enough to reply it अनि के अरे ब्रो यसमा यो गर्नु सक्छ त्यो गर्नु सक्छ भन्दै and I used to feel कि damn दाले मलाई भनेको छ I have to do it भन्ने खालको हुन्थ्यो क्या अन्त जस्तै एउटा पोइन्टमा he was telling me कि ब्रो तेरो अलिकति एक्सेन्ट भएन होइन उताको अलिकति एक्सेन्ट अर्कै हुन्छ नि त अलिकति एक्सेन्ट भएन अलिकति सुधार्नुपर्छ अरे क्या देन मलाई लाग्यो कि यो किन भन्यो भनेर एन्ड आई स्टार्टेड डुइङ रिसर्च यताउता रिसर्चहरू गर्नु थालेँ अन्त देन आई रियलाइज कि ओके सो मेनी दे आर सो मेनी वर्ड्स दे आर सो मेनी थिङ्स द्याट वाट वी से माइट नट बी लाइक यु नो माइट नट मेक सेन्स यहाँनिर भनेर अन्त मैले अलिकति आफ्नो के अरे त्यो भोकाबुलरीहरू बढाउनु लागि आई टु लिसन टु लड अफ इन्टरभ्युजहरू नेपाली इन्टरभ्युजहरू नेपाली मुभिजहरू हेर्नु थालेँ जस्ट टु अन्डरस्ट्यान्ड द काइन्ड अफ वर्ड्स वी क्यान युज होइन अन्त त्यही यताको गीतहरू पनि हल्का सुन्नु थालेँ अनि त्यसरी गर्दै इम्प्रुभ गरेको नि अन्त त्यो पनि अब दाला पनि थाहा छ दाला पनि भनेको मैले दादा यस्तो यस्तो अन्त होसरी दाले कतिवटा कुराहरू फिडब्याक्सहरू दिइबस्नु हुन्थ्यो कि एन्ड हि हेज सिन माई जर्नी फ्रम लाइक मेकिङ ट्रास सङ टु एटलिस्ट इम्प्रुभिङ एन्ड यु नो लाइक वेयर आई एम राइट नाउ सो या शाउट आउट टु मानस दा इन्फ्लुएन्सेसलाई कसरी लिन्छौँ हामीले किनभने चाहिँ अफकोर्स यु निड सर्टन लेभलमा एउटा इन्फ्लुएन्स चाहिन्छ टु एक्सप्लोर आइडियाजलाई थट्स ओपन अप गरिदिनको लागि लाइक ओके दिस क्यान बी डन यसरी गर्न सकिन्छ भनेर that sometimes influences like or you start तिमीले भने जस्तो you sometimes you start sounding like them or you start acting like them like not just songs को मात्र कुरा गरेर छन् बीट मुभी अब कुनै शाहरुख खानको मुभी हेरेर हलबाट निस्किँदा आफै शाहरुख खान जस्तो फिल हुन्छ राइट सो त्यसबाट चाहिँ कसरी प्रोटेक्ट गर्छ तिमीलाई के डु यु थिङ्क लाइक द्याट्स फाइन द्याट इज एब्सोल्युटली फाइन इट्स जस्ट द्याट यु हेभ टु बी अवेर अबाउट वाट यु आर डुइङ त्यो चाहिँ लाग्छ क्या मलाई बिकज त्यो त हुन्छ ब्रो लाइक इफ आई स्पेन्ड प्रब्ली a month or 2 months with you, I started sounding like you or you might be sounding like that. yeah. त्यो त मिरर इमेजिङ त हुन्छ त्यसलाई त अफकोर्स एन्ड वी अल आर लाइक द्याट नो लाइक हामीले आफ्नो बाउलाई हेरेर बाउ जस्तो बिहेभ गरिदिरहेको कोही बेला म बाउ जस्तो बसिदिरहेको हुन्छ आफूलाई थाहा हुँदैन सो इट्स जस्ट देयर बट त्यही हो यु हेभ टु रियलाइज यु हेभ टु अन्डरस्ट्यान्ड कि आफूलाई डिफ्रेन्ट बनाउने चाहिँ वाट यु हेभ द्याट एक्स फ्याक्टर बिकज I was studying this के भन्छ एउटा बुक पढ्दै थिएँ क्या सो हाउ टु स्टिल लाइक एन आर्टिस्ट भनेर सो त्यसमा पनि त्यही भनेको छ कि एभ्री वान इज सबैले यताउताबाट इन्सपिरेसन नै लिइरहेको हुन्छ कि नाउ यु हेभ टु बी कन्सियस एन्ड क्लेभर इनफ टु मेक इट युनिक एन्ड मेक इट लाइक यु नो डिफ्रेन्ट सो त्यो चाहिँ अब आफूलाई रियलाइज हुनुपर्छ अवेर हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ बिकज वी अल आर लाइक पार्ट अफ डिफ्रेन्ट थट्स एन्ड डिफ्रेन्ट यु नो द काइन्ड अफ पिपल वी मिट एन्ड अल अनि त्यसरी नै त बनिँदै जाने हो होइन त्यतिखेरको एरामा इदर निर्णय द एनएसके भनेको नि थियो निर्णय भने गीत भन्यो हि इज लाइक वान अफ द ओजी नै होला गीत भन्नु चाहिँ गीत भन्यो भने चाहिँ थाहा हुन्छ मलाई थुप्रै छ दिन पनि बित्यो रात पनि बित्यो भने छ गाउँ हाम्रो गाउँले जीवन भन्ने सङ छ अफकोर्स होइन उसको ड्रिप नेक्स्ट लेभल I used to dress like him त्यतिखेर I was like heavily into hip hop एकदमै क्लास 8, 9, 10 तिर सम्म कलकत्ता कहीँ पनि उसको not sure त्यो सङ चाहिँ त्यसमा एउटा ऱ्याप भर्स छ लाइक ओके तर I mean like त्यो बेला चाहिँ he was somebody who used to dress like that हो विराज खोज त एक खोजिदिनु पऱ्यो हामीले so but then like the this guy याद छ तिमीलाई ओके हि इज वान अफ द ओजी नै भन्नु पर्यो त्यतिखेरको लागि त कुन चाहिँ हाम्रो गाउँले जीवन यो याद छ तिमीलाई यो गीत अफकोर्स सुनेको अलि अगाडि कतिवटा गीतहरू त तपाईँले आफै सुन्नै पर्दैन कि यति बेसी यताउता गीत सुन्दा याद भइहाल्छ कतिवटा गीत त अरूकोबाटै सुनेर याद भइरहेको हुन्छ ए डिफ्रेन्ट भर्जन रहेछ नि त यो त रिमेक रहेछ नि त म्युजिक भिडियो त्यही त म भन्दैछु यस्तो त थिएन भनेर आम टकिङ अबाउट तर गाए यार यसको पनि इन्फ्लुएन्स राम्रो थियो क्या को भन्नु त कलकत्ता यो गीत गाउने त्यहाँदेखिको एउटा अर्को एउटा गीत मजाको छ उसको ए ओके खोज त एकचोटि विराज ए ल ठ्याक्क मान्छे आयो
Wait, hold on. यो त हो जस्तो लागेन कि कुन चाहिँ गीत थियो damn I forgot यार he used to drip like crazy त्यो old school hip hop के अब त्यही बेलाको baggy. आर्टिस्ट त्यही बेलाको ऊ त probably नेप्साइटिस भन्दा पनि अगाडि सुनेको मैले ओके आई थिङ्क निर्णय पनि नेप्साइटस भन्दा अगाडि हो कि जस्तो लाग्यो अफकोर्स नेप्साइटस पनि सुन्दै हो क्या म पनि ठिकै छ त्यसो बेला खोज्दै गर तिमी चाहिँ मिराज सो तिम्रो म्युजिक लेख्ने बेलामा आई मिन लाइक वाट गोज थ्रु यर माइन्ड डु यु हेभ अ प्लान कि वाट एभर कम्स कम्स हो कि प्लान्स त त्यस्तो हुँदैन बट त्यही हो अब आई थिङ्क द्याट कि ओके आज म बसेर के लेख्छु भनेर चाहिँ हुन्छ एन्ड समटाइम्स आई जस्ट राइट ऱ्यान्डम लाइन्स वेयर एभर आई एम कोही बेला जिममा हुँदा हुँदै आइदिइरहेको हुन्छ होइन सो फोनमा हल्का त्यो लाइन लेख्यो अनि त्यसरी पनि हुन्छ बट त्यो चाहिँ एकदम कम्ती हुन्छ कि मेरो मोस्ट अफ द टाइम आई हेभ टु बी इन द स्टुडियो आई हेभ टु बी अलोन आई हेभ टु हेभ मी टाइम अन्त टक्कै बसेर चाहिँ लेख्ने हो क्या बिट लगायो त्यहाँदेखि लेख्यो त्यस्तो खालको समटाइम्स आम इन द्याट प्रोडक्सनवाला जोनमा सो द्याट टाइम आई डोन्ट राइट एनिथिङ आई जस्ट मेक म्युजिक बिट बनायो आफै बनाउँछु बिट हजुर बिट पनि आफै बनायो अन्त त्यति बेला चाहिँ अब बिटवाला जोनमा हुन्छ आई डोन्ट राइट लाइक ओके एन्ड वेन आम राइटिङ आई डोन्ट मेक लाइक आई डोन्ट प्रड्युस सो त्यो गऱ्यो सिमिलरली टक्कै गीत बनिसकेपछि देन रेफरेन्स बिटमा बनायो त्यहाँदेखि फेरि मेक ए ओन बिट त्यस्तो खालको प्रोसेस हुन्छ बट डिपेन्ड्स लाइक नाउ डेज यु हेभ टु के अरे यु हेभ टु कन्सियसली थिङ्क अबाउट समथिङ समटाइम्स कि नो लाइक वाट पिपल वान्ट्स भनेर बट त्यो पनि एकदम कम्ती मात्रामै हुन्छ क्या सिन्स लाइक आई डिड नट लाइक स्टार्टेड माई करियर लाइक द्याट एन्ड आई डिड नट लाइक इन्क्लाइन पनि म्युजिकमा त्यो पाराले भएको होइन कि म्युजिकमा इन्क्लाइन पनि यही पाराले भएको बिकज आई वान्ट टु राइट वाट आई फिल भनेर नै भएको थियो कि अन्त त्यो रिजनले गर्दा पनि अहिलेसम्म पनि इभन दो इफ आम मेकिङ वान कमर्सियल सङ प्रब्ली आई हेभ 5 or 6 मोर सङ्ग्स विच इज मोर अफ लाइक हुन्छ नि वाट आम फिलिङ अर कन्सियस खालको त्यस्तो खालको चाहिँ हुन्छ क्या रिसेन्टली आई ड्रप्ड वान सङ कल क्लुलेस अन्त द्याट अल्सो टक्स अबाउट त्यही आम काइन्ड अफ क्लुलेस कहाँ मैं जा रहा हूँ भन्ने खालको सो त्यस्तो खालको टपिक पनि आइबस्छ समटाइम्स आई फिल लाइक द्याट क्लुलेस टाइपको सो त्यो पनि एक्सप्रेस गर्नै पऱ्यो नि त राइट नट बिकज पिपल आर एक्सपेक्टिङ मी टु सिङ समथिङ लाइक ओकान्छी द्याट मिन्स कि म एभ्री टाइम ओकान्छी टाइपकै गीत बनाउँछ भन्ने पनि होइन नि त सो आई डिड नट साइन अप लाइक फर दिस म्युजिक फर द्याट जस्तो लाग्छ जब बनाउनु मन छ बनाइन्छ जब यस्तो खालको गीत गाउनु छ त्यति बेला पनि गरिन्छ होइन आई वन्ट टु किप इट लाइक द्याट सो मोस्टली अर्ग्यानिकली नै तिमीलाई आउँछ या मोस्टली चाहिँ अर्ग्यानिक नै हुन्छ मोस्ट अफ द टाइम म्युजिक कहिलेदेखि कसरी लेख्न थाल्यो यार सो द्याट गोज ब्याक टु लङ टाइम ब्याक यार जब मानस दाहरूलाई नै सुन्दै थिएँ 2005-06 कुरा हो द्याट टाइम वेन आई वाज लाइक प्रब्ली कति 10-12 वर्षको थियो होला हौ त्यति बेला चाहिँ हल्का आई फेल इन लभ के त्यति बेला विथ वान गर्ल अन्त के अरे त्यति बेला टक्कै यो हाम्रो सबिन्दाहरूको तपाईँको यो दिव्या सुब्बाहरूको गीतहरू सुन्दाखेरि चाहिँ कस्तो मेरो लागि लेखेको भन्ने खालको या ब्रो लाइक म लिटरली मेरो दिदीहरूले भन्थ्यो तँ गीत सुन्दैछस् कि के गर्दैछस् भन्थ्यो क्या लाइक टिभीमा गीत चलिरहेको छ अन रिपिट अन्त मेरो फोनमा मेरो रिमोट मेरोमा छ भने चाहिँ मेरो टिभीमा चाहिँ खालि म्युजिकको च्यानल मात्रै चल्थ्यो क्या त्यति बेला अन्त लगायो सोफामा ढल्क्यो यसरी होइन सुन्दै बस्ने क्या अब त्यस्तो खालको अरेल्स नट टिभी लाइक सम प्लेयर्स क्यासेट प्लेयर्सहरू त्यस्तो गरेर सुन्ने अन्त सबै गीत त मेरै लागि भनेको जस्तो लाग्दिन्थ्यो क्या त्यति बेला एन्ड त्यही पोइन्टमा त्यही टाइममा आई वाज लर्निङ गिटार अन्त मेरो आप्पाले गिटार ल्याइदिनु भएको थियो सो आई वाज लर्निङ गिटार तो गिटार पनि सिक्दै थिएँ देन एकदम चाहिँ दिमागमा कुनै कहाँबाट आयो मेरोमा कि वाइ नट लाइक यु राइट यर ओन फिलिङ्स भन्ने खालको देन स्टार्ट गरेँ बिस्तारै बिस्तारै अफकोर्स त्यति बेला त त्यस्तै थियो होला गीतहरू पनि आई डोन्ट इभन रिमेम्बर नाउ बट द्याट्स हाउ आई स्टार्टेड लाइक राइटिङ
अन्त क्लास 6मा हुँदाखेरि लेखेँ त्यहाँदेखि 7, 8, 10, 12 पुगुन्जेलसम्म लेखिबसेँ अन्त स्लोली त्यो ग्राभिटीले तान्दै गयो कि मलाई म्युजिकपट्टि and I was more inclined into music. Class 12 ma pani I wanted to do music, but like I was like average and aligiti ramrai the studies ma. So I got into NIT, so I had to go there. But eventually, ye thi sake. So I'm totally like full time into music. No other stuff. So त्यतिखेर स्टार्ट गर्दाखेरि नै तिमी ऱ्याप हिपहपहरूबाट सुरु गरे Not really, bro. Like class 6, 7 ma I was more into songwriting. अन्त गिटार पक्रियो गिटारमा बजाउँदै लेख्ने खालको प्रोसेस थियो मेरो चाहिँ बट इभन दो आई युज टु लिसन टु नेप्साइडिज एन्ड अल त्यति बेला पनि उनीहरूको गीतहरू चाहिँ कन्ठै थियो तर भए पनि राइटिङ प्रोसेसमा चाहिँ आई वाज मोर इन्टु लाइक यु नो सङ राइटिङ टाइप अन्त बट स्लोली दिमाग खुल्दै गयो अन्त खुल्दै जाँदाखेरि चाहिँ ऱ्याप म्युजिकले चाहिँ मलाई अलिकति ताने कि इन द सेन्स लाइक dynamic मलाई पुरा बेसी लाग्यो क्या the kind of things you can say in rap. So music at the melody ma चाहिँ there are so many things that you cannot say and also like एउटा गीतमा probably कति 16 bars होला अगर गीत बनायो भने हैन तर ऱ्यापमा चाहिँ you can say so many things के अब अन्त त्यो चाहिँ मलाई अलिकति राम्रो लाग्यो अन्त त्यो भएर पनि हो प्लस देन आई स्टार्टेड अन्डरस्ट्यान्डिङ कि यु नो कस्तो हुँदो रहेछ एन्ड अल सो त्यो भएर पुरा इन्ट्रेस्ट जाग्दै गएर चाहिँ देन आई लाइक इन्क्लाइन्ड टुवर्ड्स लाइक हिपहप जनर फर्स्ट ऱ्याप सङ लेखेको याद छ तिमीलाई मैले फर्स्ट ऱ्याप सङ लेखेको या आई थिङ्क सो मैले 2013हरूमै लेखेको थिएँ सायद एउटा बिट पनि थियो युट्युबमा लिसन टु यर हार्ट भन्ने सो त्यही बिटमा चाहिँ लेखेको थिएँ मैले अन्त इट्स स्टिल देयर अन युट्युब आई डोन्ट नो मैले प्राइभेट गरेँ के गरेँ त्यसलाई तर कोही बेला आई गो ब्याक एन्ड आई लिसन टु द्याट ट्र्याक एन्ड आई फिल लाइक ड्याम ब्रो लाइक यु बिन लाइक यु हेभ कम अ लङ वे भन्ने खालको फिल हुन्छ क्या त्यतिखेरसम्म त तिमी यसरी प्रोफेसनली नै चाहिँ लागिसकेको थिएन होला नि त होइन 2013को कुरामा त्यसपछि प्रोफेसनली चाहिँ लिन्छु भनेर चाहिँ कसरी सोच्नु थाल्यो 2013मा चाहिँ वेन आई रेकर्डेड माई फर्स्ट ट्र्याक होइन एक्चुली मैले 2012-13मा सोचिसकेको थिएँ कि तपाईँ म्युजिक नै गर्ने भने ओके सो आई गिभ यु अ स्मल इन्सिडेन्ट नो लाइक म क्लास 10सम्म चाहिँ म डिसाइडेड थिएँ कि मलाई म्युजिकै गर्नुपर्ने भनेर एन्ड क्लास 10 भनेपछि आई वाज लाइक इट्स 2010 सो के भन्छ त्यति बेला चाहिँ आई वाज सर्टेड कि मलाई म्युजिक गर्नु छ भनेर एन्ड आई एक्सप्लेन मेरो आप्पाहरूलाई पनि भने बट दे वर लाइक अफकोर्स नगर भन्यो देन क्लास 10मा मेरो राम्रो मार्क्स आएर आई पर्स्युड लाइक साइन्स होइन एन्ड मेरो माई ड्याड वाज इन्टु लाइक अल दिस इन्जिनियरिङ थिङ बिकज उसको सबै कलिगको नानीहरू सबै आइआइटी पढेको एनआइटी पढेर कुनै कहाँ यु नो लाइक क्रेजी प्याकेजेस एन्ड अल त्यो त्यस्तो खालको इन्भाइरोमेन्ट थियो नि त एन्ड म घरको एउटा छोरा एन्ड अपेरेन्टली के अरे पढ्नुमा पनि ठिकैको थिएँ सो त्यो भएर चाहिँ माई ड्याड अलवेज वान्टेड मी टु बी एन इन्जिनियर अन्त 10 सकेपछि चाहिँ मलाई पनि त्यो फिल भयो कि ओके आई सुड टेक दिस रेस्पोन्सिबिलिटी भनेर अन्त 11-12मा त मैले टोटली म्युजिक छोडिदिइसकेको थिएँ लाइक यु नो सुन्नुदेखि लिएर केही पनि गर्थेन एन्ड टोटली आई वाज लाइक प्रिपेयरिङ फर अल द एन्ट्रेन्स इक्जाम्स एन्ड अल अन्त क्लास 12को एन्डमा प्रब्ली 1 महिना थियो होला इक्जामको लागि एन्ड हाम्रो उता सिक्किममा एकजना पुलिस अफिसर हुनुहुन्छ क्या अक्षय सचदेवा भन्ने सो हि इज लाइक अ बिग डिल ओभर द्याट सो ऊ हाम्रो स्कुलमा आउनु भएको थियो फर सम आई डोन्ट नो फर सम कुछ प्रोग्रामको लागि एन्ड वी वर इन अ हलमा थियो अन्त म यस्तो कहाँ पछाडि बसिरहेको थिएँ एन्ड हि स्टार्टेड टेलिङ हिज स्टोरी कि हाउ हि वाज अ गोल्डन के भन्छ त्यसलाई कलेजमा गोल्ड मेडलिस्ट होइन हि वाज अल्सो सिभिल इन्जिनियर हो कि के थियो अन्त हि वाज गोल्ड मेडलिस्ट अन्त राम्रो थियो बट हि अलवेज वान्टेड टु बिकम लाइक एन आइपिएस अफिसर सो उसले यतापट्टि युपिएससीपट्टि लाग्यो एन्ड यु नो हियर आई एम पुरा दियो क्या उसले कि फलो यर ड्रिम्स भन्ने खालको पाराले अन्त मलाई त्यो स्पिचले नि यस्तो हिट गरिदियो क्या त्यति बेला म त खोलिदियो जस्तो खालको भइदियो क्या त्यति बेला फक ब्रो लाइक सिरियसली कुरा त सही हो भन्ने खालको
अन्त त्यहाँदेखि त्यति बेला टक्कै उसले भनेर गयो त्यहाँदेखि त्यो प्रोग्राम सक्ने बित्तिकै आई वेन्ट टु स्टे इन होस्टेल अन्त आई वेन्ट टु ल्याब कम्प्युटर ल्याब एन्ड त्यहाँदेखि मैले पुरा रिसर्च गर्नु थालेँ कि म्युजिकमा चाहिँ के गर्नु सक्छ भनेर देन आई गट टु नो अबाउट ओके यु क्यान डु साउन्ड इन्जिनियरिङ यु क्यान लाइक पर्स्यु लाइक द्याट अन्त क्लास 12को बादमै मैले ड्याडलाई भनिसकेँ त्यहाँदेखि आई इभन एप्लाइड फर द्याट कलेज अन्त कलेजबाट के अरे तपाईँको एडमिसनको लागि कल पनि आएको थियो एन्ड कुरा चल्दै जाँदाखेरि देन आई गट टु नो द्याट कि यति यति खर्च लाग्ने रहेछ भनेर विच प्रब्लम म त अफोर्डै गर्न सक्थेन अन्त त्यहाँदेखि चाहिँ मलाई पनि हरेस लाग्यो त्यहाँदेखि चाहिँ प्राइभेट हो अफकोर्स पैसा खर्च हुन्छ कसरी भन्नु घरमा भन्ने खालको भइरहेको थियो अन्त त्यही टाइममा फेरि एन्ट्रेन्समा पनि राम्रो आइदियो अन्त माई इन्टेन्सन वाज टु जस्ट गो आउट अफ सिक्किम जस्ट टु अन्डरस्ट्यान्ड एक्सप्लोर बाहिरको उयो थियो कि मेरो माइन्डसेट चाहिँ अन्त टक्कै मेरो भोपालमा एन्ट्रेन्स त्यो एडमिसन पाएपछि चाहिँ देन आई वेन्ट आउट त्यहाँ पनि लक्किली आई वाज सराउन्डेड बाई लाइक पिपल हु आर मोर इन्टु म्युजिक अन्त दाहरू हुनुहुन्थ्यो सिनियर्सहरू उनीहरूले जहिले मलाई त्यही इन्भाइरोमेन्टमा राखिरहेको हुन्थ्यो क्या खासमा चाहिँ ऱ्यागिङहरू गरेको रहेछ लाइक हस्टेलमा बोलाउँथ्यो होइन उनीहरू त्यहाँनिर रुममा बसेर बस्दा भएर गीत तान्दै बसिरहेको अन्त लु गीत गा भनिदिन्थ्यो म त खुसी अब गीत गाउनु पाइदिइरहेको थिएँ मुन्ना भाइ टाइपको हो नि त अन्त म त गीत गाइदिन्थेँ होइन त्यहाँदेखि मलाई त लाग्थ्यो उनीहरूलाई अब आम गेटिङ अ न्यू अडियन्स भन्ने खालको पर्सपेक्टिभमा नि मजाले गीत गाइदिने तर पेरेन्टली बादमा बुझ्दै जाँदा चाहिँ ओके त्यस्तो रहेछ भने बट मलाई चाहिँ फिलै हुन्थेन किन स्कुल पनि होस्टेलमै पढेको आई नो द होल इन्भाइरोमेन्ट भनेर अन्त त्यस्तो हुन्थ्यो प्लस नर्मली पनि कहीँ बाहिरतिर लाइभ सोजहरू हुँदाखेरि मलाई लगिदिने त्यस्तो खालको गएको थियो कि अन्त देयर आई त्यति बेला चाहिँ अब आर्किटेक्ट कोर्स भएकोले गर्दाखेरि चाहिँ आई ह्याड अ ल्यापटप अन्त त्यो ल्यापटपमा चाहिँ आई फाउन्ड आउट द्याट कि यु क्यान मेक म्युजिक इन ल्यापटप के अब त्योभन्दा अगाडि मलाई आइडिया नै थिएन कि ओके ल्यापटपमा सफ्टवेयरभित्र जाउँ प्रड्युस गर्नु सकिन्छ भनेर त्यहाँनिर म इन्ट्रोड्युस भयो त्यहाँदेखि त के भन्नु ब्रो लाइक आफ्टर द्याट त म कलेज गएको मलाई थाहा छैन कलेज जाँदा पनि मलाई यो फिल हुन्थ्यो कि कहिले कलेज सक्छ र म होस्टेल गएर एक्सप्लोर गरौँ भन्ने खालको क्या त्यहाँदेखि उता त देन आई डिसाइडेड कि नो दिस इज नट फर मी भन्ने खालको देन म टक्कै हाम्रो सेकेन्ड सेमिस्टर सकेपछि म घर गएँ घरमा गएर आप्पालाई भनेँ कि द्याट दिस नट वाट आई वान्ट डु मलाई चाहिँ साउन्ड इन्जिनियरिङ गर्नु छ होइन अन्त इट वाज रियली हार्ड टु कन्भिन्स हिम अलिकति हल्का 3 इडियटको त्यो सिन छ नि क्या फोटोग्राफर भयो त्यस्तै सिन भएको थियो एन्ड इभेन्चुली उसले आप्पाले चाहिँ त्यहाँदेखि मानिदियो एन्ड देन आई वेन्ट टु पुणे सो पुणेको जर्नी वाज इन 2014 सो अघिको क्वेसनको हिसाबले त्यति बेला मैले डिसाइड गरिसकेको थिएँ कि दिस इज वाट आई वान्ट डु भनेर क्या सफ्टवेयर तिमीले भन्यो नि त कुन सफ्टवेयर युज गर्थ्यो यार म त्यति बेला चाहिँ एफएल स्टुडियो इन्ट्रोड्युस भएको थियो अन्त फुल अब वाज अलिकति त्यो युजर फ्रेन्डली पनि थियो अन्त एफएल स्टुडियो चाहिँ सिक्दै थियो त्यति बेला अन्त त्यहाँदेखि चाहिँ कलेज गएर चाहिँ आई सिफ्टेड टु लजिक प्रो ओके अहिले लजिक युज आई युज लजिक एफएल स्टुडियो मैले पनि लाइक आई युज टु मेक अलिकति म्युजिक यताउतिबाट दिस इज लाइक अराउन्ड 2011-12कै अराउन्डमा हो आई थिङ्क पहिला फ्रुटी लुप्स भनेर थियो नो बडी वुड युज इट लाइक टेक इट सिरियसली तर एफएल स्टुडियो भएपछि आई थिङ्क धेरैजनाले युज गर्नु थाल्यो जस्तो लाग्यो मलाई एन्ड सेम थिङ आई मिन लाइक इन्टरफेस एकदमै इजी युजर फ्रेन्डली यु गेट अल दिज लाइक एडअन्सहरू सबै पाइ नै हाल्छ तर फर सम रिजन त्यतिखेर अगेन एबल्टन लाइभ र लजिक प्रो वाज लाइक कमिङ अफ त्यो बेलामा चाहिँ थुप्रै आर्टिस्टहरू लिइरहेको पर्दैन लाइक त्यसपछि एउटा सफ्टवेयर सिकिसकेपछि अर्को सफ्टवेयरमा जम्प गर्नलाई चाहिँ देयर्स लाइक लर्निङ कर्भ छ त्यो गर्ने मलाई लाग्दैन प्लस म्युजिक मेला त्यस्तो सिरियस पनि थिएन कहिले रमाइलोलाई यताउति गर्थेछ बट देन लाइक द इन्टुइटिभ फिलिङहरू जुन लेकिन लट अफ बिग आर्टिस्टहरूले त्यसरी एफएल स्टुडियो युज गर्छ या अहिले पनि गर्छ नि अहिले पनि गर्छ तर मैले चाहिँ अब करले नै सिफ्ट गर्नु परेको बिकज दे वर ओन्ली टिचिङ लजिक प्रो एन्ड प्रो टुल्स ओके कलेजमा अन्त अब आई स्टार्ट फ्रम जिरो देन यो जिरो स्टार्ट गर्दाखेरि चाहिँ अब कहाँ आफू एफएल स्टुडियोमा स्टिक भएर बस्नु लाइक एफएल स्टुडियो पनि अब खत्रै याद भएको भए पो लु त्यसमै बस्नु भन्यो त्यो पनि त भर्खर सिक्दैछ अन्त अब कलेजमा लजिक प्रो सिकाएपछि त लेट्स वाइ नट लाइक स्टार्ट देयर ओन्ली भनेर चाहिँ त्यहाँदेखि सिफ्ट भएको बट या आई मिन लाइक पिपल आर स्टिल मेकिङ क्रेजी वर्क लाइक फ्रम एफएल स्टुडियो एन्ड नट ओन्ली हियर लाइक उताकोहरू पनि त के अरे खतरा प्रड्युसर्सहरूले पनि
अमेरिकाहरूतिर पनि या त्यतिखेर राम्रो काम गरिरहेको छ। त्यतिखेर मैले चाहिँ हाउस म्युजिक हेभिली सुन्थेँ क्या अनि देयर दिस गाई एफ्रोज्याक भन्ने एफ्रोज्याकले चाहिँ युज गर्थ्यो एफ्रो स्टुडियो लाइक ओके किन मैले अलरेडी सिकिरहेको थिएँ एन्ड देन लाइक दिस गाई हु इज अलरेडी सेलिब्रेटेड युजेस एफएल स्टुडियो एफएल स्टुडियोले जसले पनि अलिकता त्यो अलि हेप्ने टाइपको त्यही त आई मिन त्यो सबैले सोधिरहेको हुन्छ कि के अरे विच इज बेटर भनेर लाइक राम्रो कि एल्डेन राम्रो कि एफएल राम्रो कि भनेर जुन चाहिँ तिमीले जुन चाहिँ युज गर्छौ जुन चाहिँमा तिमी पर्फेक्ट छौ त्यही बेटर हो क्या होइन अब तिमी एफएल गर्दैछौ भने इफ यु आर प्रो देयर देन द्याट इज बेटर देन अदर ड्रजहरू अन्त त्यही हो मलाई चाहिँ त्यही लाग्छ अन्त सबैले सोध्छ कि जो प्रब्ली अझै मेन त त्यो भर्खर स्टार्ट गर्दै गरेको कि कुन चाहिँमा गर्नु जुनैमा पनि गर न एट दि एन्ड नल चाहिँ पानी त निकाल्न है तुमको होइन अन्त त्यो कुरा चाहिँ अब अलिक बुझाउनु साह्रो पर्छ मान्छेहरूलाई बट या एभ्री डज आर लाइक प्रिटी सेम या लेट्स टक अबाउट तिम्रो एल्बमको अहिले जुनमा वर्क गरेर आएको छ कि सकि नै सक्यो तिम्रो वर्क अडियो पार्ट इज अलमोस्ट डन नाउ आम वर्किङ अन लाइक भिजुअल्स अन्त यहाँ पनि one of the reasons I'm here is because of that. So a lot of collaborations, exciting collaborations. Yopali album ma chai I have pretty good Nepali artists haru teniki utako haru cha. And talking about collaborations, I have a unique poet in the building and tapeko aile J author sanga pani mero त्यही project चल्दैछ हैन यहाँ music video को. So he's there and Manas Dai is there. Nawaz is there, Nawaz Ansar is there. On the India part of I have GD47 is there, he's good there. On the I have one artist from Manipur, one artist from Assam. Ani अरु पनि छ धेरै कालिम्पोङबाट छ हाम्रो एकजना भाइ गान्तोकबाट छ. So yeah, that's what I'm trying to do, like, you know, to be a bridge. किनभने यो एल्बममा चाहिँ तपाईको lot of Nepali artists at the same time Indian artists हरू पनि छ. So अलिकति मेरो आफ्नो हैसियतको हिसाबले I'm just trying to build a bridge where people can understand कि okay म्युजिकको थ्रुबाट we can create harmony and create, you know, unity in that sense. त्यो पनि गर्ने ट्राई छ त्यसमा चाहिँ. कोलाबोरेट गर्न कतिको गाह्रो छ नट नेसेसरली गेटिङ द आर्टिस्ट कन्भिन्सिङ द आर्टिस्टको कुरा मात्र होइन कि त्यो एउटा क्रिएटिभ राइटिङ प्रोसेस भयो नि त दुवैजनाको त सम वाट कहीँ कहीँ इन्ट्युन त हुनु पऱ्यो एन्ड देन लाइक दुईजना डिफ्रेन्ट थट्स डिफ्रेन्ट स्टाइल भएको मान्छेहरू नजिक आउँदाखेरि काम गर्दाखेरि त्यो कतिको गाह्रो हुन्छ. गाह्रो भन्दा पनि इट्स अ प्रोसेस होइन त्यो टाइम टेकिङ प्रोसेस त्यो हो. यसमा अलिक टाइम चाहिँ लाग्छ बिकज टु and then also collaborative process ma, like when you, for example, if I have a song and if I want to collab with you, okay, and I know the fact that you gonna do this kind of, you know, verse in this, म त्यस्तै खालको नै तपाईँलाई दिन्छु बुझ्नुभयो. अन्त त्यो लेख्दाखेरि नै दिमागमा आइसकेको हुन्छ क्या या त्यो होल बिट या होल ट्र्याक बनाउँदाखेरि नै ओके दिमागमा आइसकेको हुन्छ कि ओके यसमा चाहिँ को आयो भने चाहिँ दामी हुन्छ भनेर अनि त्यही हिसाबले अप्रोच गर्ने हो होइन. अन्त त्यही हो इट्स इजी बट लाइक त्यसको बादमा इफ त्यो पर्टिकुलर कोलाबोरेटिभ पर्सन ऊ त्यहाँ जम्प गरिसकेपछि चाहिँ त्यसमा अलिकति काम गर्नु चाहिँ अलिकति मुस्किल हुन्छ कि कस्तो के हो भनेर. बट एज एन आर्टिस्ट उसले पनि बुझिरहेको हुन्छ क्या उसलाई ट्र्याकलाई के चाहिएको भनेर. अन्त it's easy, sometimes it's not easy to work remotely, because like म उता हुन्छु and if I'm working with a guy from here अन्त त्यसमा चाहिँ अलिकति प्रब्लम हुन्छ टु कोअर्डिनेट एन्ड टु यु नो लाइक ब्याक एन्ड फोर्थ हुनु चाहिँ अलिकति प्रब्लम हुन्छ. बाँकी त इट्स सिम्पल मजा आउँछ भनौँ न. युजली अब यस्तो कोलाबोरेटिभ वर्कहरूमा के गर्छ आफ्नो भर्स रेकर्ड गरेर पठाउने हो. या मोस्ट अफ द कोलाबोरेसन चाहिँ मेरो चाहिँ त्यस्तै हुन्छ. तर कतिवटा चाहिँ if the person is there then we can work together भन्ने खालको हुन्छ. उसको आइडियाज मेरो आइडियाज हाल्यो त्यहाँदेखि चाहिँ ओभरअल प्रोजेक्ट त्यसरी बनिन्छ. फर इक्जाम्पल I have this friend and pretty good artist, Nepali artist Goli भन्ने. So he stays in Delhi. So whenever we are working on a track together त्यही सँगै बस्यो त्यहाँदेखि उसको आइडियाज मेरो आइडियाज सेयर गर्यो टक्टक बन्यो. So it's easy like that.
तर अब सबै केसेसमा चाहिँ त्यो एप्लाई नै हुँदैन कि गर्नै सक्दैन नि त नाउ लाइक वी आर वर्किङ अन अ भिडियो विथ द युनिक पोइट राइट नाउ अन्त अब ऊ युरोपमा छ हामी यहाँनिर ग्यान्डोङमा सुट गर्दैछ होइन सो त्यही हल्का कोअर्डिनेट गर्नु चाहिँ अलिकति साह्रो पर्छ क्या कतिवटा कुरा त्यहाँनिर भनेको जस्तो नमिलिदिरहेको सो त्यो सबै कुरा कन्सिडर गर्नुपर्छ कोल्याब गर्दाखेरि चाहिँ what about events or live इभेन्ट्सहरूलाई कसरी हेर्छौ I mean like do you plan it कसरी यतिवटा गर्ने यसरी गर्ने भनेर like once your album comes out or in general we are planning to do a album tour अब एल्बमहरूमा चाहिँ समटाइम्स यु हेभ टु प्लान बिकज अब एल्बम टुर भनेको नै इट्स मार्केटिङ स्ट्राटेजी हो नि त टु प्रमोट यर एल्बम एन्ड टु गो एन्ड यु नो लाइक मेक पिपल लिसन टु यर ट्र्याक फेस टु फेस सो त्यो एउटा एक्सपिरियन्स दिने एउटा प्रोसेस चाहिँ प्लान गर्नैपर्छ कतिवटा प्रोजेक्ट्सहरूको टाइममा चाहिँ बट नर्मली इट्स अर्ग्यानिक लाइक wherever people want me to be there I go or के अरे त्यस्तै पाराले नै हुन्छ and I really enjoy योपालि चाहिँ since I was like totally busy with this album त्यसले गर्दा त्यस्तो खासै टुरहरू गरेन but last year चाहिँ I was doing wild tour कति गर्यौ pretty good like crazy गरेको थिएँ मैले and यस्तो पनि भएको थियो कि like every day वाला सिन क्या आज यहाँ गऱ्यो भोलि अर्को ठाउँमा छ भन्ने खालको पनि भएको थियो एन्ड त्यो एउटा त्यस्तो त्यो आउँछ क्या के अरे ब्लो आउँछ देन अफकोर्स लाइक अब जस्तै तपाईँहरूले मलाई बोलाएको छ भने आज बोलायो भने यु डोन्ट वान्ट मी टु बी देयर प्रब्ली लाइक अ इयर लेटर अल्सो नो लाइक यु वान्ट सम वान एल्स टु कम एन्ड लाइक अरूको पनि त भाइब इन्जोय गर्नु पऱ्यो नि त सो त्यही हो एउटा पोइन्टमा सबै जग्गामा भ्याएपछि अलिकति टाइम लिएर त्यहाँदेखि फेरि नयाँ कन्टेन्ट्सहरू क्रिएट गरेर त्यहाँदेखि जानुमा मजा आउँछ क्या रादर देन गोइङ दे एन्ड प्रब्ली सिङ द सेम सङ अगेन एन्ड अगेन सो त्यही भएर पनि समटाइम्स एउटा जग्गाबाट के अरे फेरि अप्रोच गर्दैछ भने वी टेन टु लाइक नट गो देयर अगेन बिकज फेरि मान्छेहरू पनि त अब एज एन अडियन्स त अब हेर्नु पऱ्यो नि त म आफै जान्दिनँ होला कि एउटै आर्टिस्ट एउटै ठाउँमा घरि आयो भने सो या कन्सिडरिङ द्याट अलिकति अहिले चाहिँ कम्ती नै गर्छु द्याट्स वाइ यो एल्बम रिलिज भएपछि चाहिँ देन वी आर प्लान टु डु अ टुर बिकज हाम्रोमा पनि एउटा केही हुन्छ नि त कन्टेन्ट त्यहाँनिर सोकेस गर्नु लागि या सो लाइभ इभेन्टहरू गर्ने बेलामा डु एभर गेट नर्भस बिफोर स्टार्टिङ डेफिनेटली ब्रो लाइक नर्भस त अफकोर्स हुन्छ जति गरे पनि हुन्छ त्यो डे टु डे गरे पनि है त्यो चाहिँ तपाईँको टक्कै स्टेजमा छिर्नु अगाडि 1-2 मिनट चाहिँ हुन्छ बट द मोमेन्ट यु आर देयर अन स्टेज त्यसको बादमा चाहिँ त्यस्तो खासै नर्भस हुँदैन एन्ड आई रियली इन्जोय त्यो स्टेजको भाइब हुन्छ नि एनर्जी आई रियली इन्जोय द्याट अन्त त्यस्तो नर्भस त हुँदैन त्यो स्टेजमा पस्दाखेरि चाहिँ होइन बट स्टेजमा पस्नुभन्दा 1-2 मिनट अगाडि जो गान फट्तिए भाइ मलाई सिन हुन्छ नि के गर्छु त्यतिखेर के गर्नु केही न केही लाइक अलिकति यस्तो त हल्ले कस्तो गऱ्यो यताउता गऱ्यो होइन अन्त त्यही आफ्नो सराउन्डिङको केटाहरूसँग अलिकति चिल गरेको जस्तो गऱ्यो अन्त त्यसले मोटिभेसन दिन्छ त्यहाँदेखि लाइक थिङ्क अबाउट अल द गुड थिङ्स वी हेभ डन त्यस्तो खालको लाइक कन्फिडेन्स आउनु लागि अनि त्यो गऱ्यो त्यहाँदेखि टक्कै पस्दियो त्यस्तो खालको सो सुरुको कपाल अफ मिनट्स त इट्स जस्ट यु नो टेस्ट द क्राउड पनि एउटा होइन क्राउडलाई टेस्ट गर्ने पनि हो त्यहाँबाट राम्रो भाइब आएपछि अन्त लाइक होइन त एकछिनको कुरा अफ भाइब भएछ कहिले क्राउड फक ब्रो अफकोर्स ब्रो त्यो त हुन्छ नि ब्रो लाइक क्रेजी अफ भइदिन्छ तर आई टेक इट एज अ जब इन द्याट सेन्स कि के अरे तिमीलाई बोलाएको छ प्रब्ली 100जना छ अरे 100जनामा 10जनाले पनि भाइब गऱ्यो भने इन्डिभिजुअली हेऱ्यो भने त उनीहरूको लागि त विन हो नि त राइट होइन अन्त त्यही कन्सिडर गर्छु कि एकजनाले त्यहाँनिर बकचोदी गर्दैछ भने पनि आई ट्राई टु इग्नोर इट सो द्याट कि ओके यहाँनिर एकजनाले इन्जोय गर्दैछ लेट्स फोकस अन द्याट भन्ने खालको पाराले बिकज इट्स अ जब एट द एन्ड नो अन्त त्यही पाराले नै हेर्छु क्या म चाहिँ कोही बेला चाहिँ अति नै हुन्छ अब त्यो के अरे अब कस्तो बोरिङ क्राउड भइदिन्छ कि and I don't blame them in that sense कि के अरे why they are like that
इन्भाइरोमेन्टै त्यस्तो हुन्छ कोही बेला क्या बस्तिरहेको एन्ड हिपहपमा त झन् वी अलवेज ट्राई टु मेक स्योर द्याट कि बस्ने सिटै छैन क्या त्यहाँनिर अलिकति टाढो टाढो होस् या त होइन बस्ने सिट छ भने हटाउनु तिनीहरूलाई भन्ने खालको अन्त कोही बेला त्यो इभेन्ट्सहरूतिर ठुलो त्यो ओपन इभेन्ट्सहरूतिर अब गभर्मेन्ट इभेन्ट्सहरूतिर या कोही गभर्मेन्टको केही इन्क्लुड छ भने अगाडि त्यो भिआइपीको जग्गाहरू राखिदिन्छ होइन अन्त लास्ट बोरिङ लाग्छ क्या त्यस्तो खालको चाहिँ मलाई त्यस्तो बेलामा एमसी पाण्डाको गीत गाउने कि नगाउने गाउने नि अफकोर्स गाउने नि किन नगाउने एउटा गीत छ मेरो कि छोगेल भन्ने त्यसमा चाहिँ मैले हल्का हाम्रो पिएमलाई सर्ट हानेको थिएँ क्या ओके एन्ड म हर्नबिल इज द बिग फेस्टिभल इन नागाल्यान्ड अन्त हर्नबिल फेस्टिभलमा पर्फर्म गर्दै थिएँ अन्त मेरो इन्ट्रो ट्र्याकै त्यो गीत थियो क्या ओके त्यसमा टक्कै उसको नाम आउँछ नि त अन्त नाम आउने पार्टमा चाहिँ मलाई साइको भइरहेको थियो बिकज नागाल्यान्ड चाहिँ त्यही बिजेपीको उयो हो होइन गभर्मेन्ट छ त्यहाँनिर अन्त त्यहाँको मेन एकजना मिनिस्टर हुन्छ हि इज रियली फन्ड अफ मी के अन्त उसले मलाई पुरा सपोर्ट पनि गरेको त्यस्तो खालको अन्त गर्ने बित्तिकै मैले त्यो ट्र्याक लिस्ट बनाउँदा याद आएन बट लाइक त्यहाँ पुग्दाखेरि मात्रै याद आयो कि ओ सेट भन्ने खालको बट टक्कै त्यो आउने बित्तिकै त्यहाँ टक्कै उसको नाममा चाहिँ बिप गरिदिएँ मैले तर बाँकी त गीत गाइदिएँ अन्त अरू पनि गरिदिन्छु ब्रो लाइक म त्यस्तो एन्ड प्रब्लम पनि हुँदैन जस्तो लाग्यो लास्ट विक हामी के अरे सुट गर्दै थियो के अरे यो युनिकवाला म्युजिक भिडियो त्यसमा चाहिँ हल्का किडन्यापिङ सिनहरू छ क्या अन्त राति गर्दै थियो अन्त हल्का कप्सहरू आयो त्यहाँनिर चेक गर्नुलाई के हुँदैछ के हो भन्दै अलिकति अन्त कप्सकै छेउमा किडन्यापिङ सिन हुँदैछ अब त्यहाँनिर होइन अन्त यस्तो अप्ठ्यारो लाग्दै क्या मलाई चाहिँ अब के थाहा नि अन्त केटाहरू चाहिँ फेरि हो त्यहाँनिर फेरि हामी जस्तोहरूलाई फेरि अलिकति डिफ्रेन्ट नजरले नि हेरिदिरहेको हुन्छ होइन अन्त ठिकै छ तर उनीहरूले त कोअपरेटै गर्यो तर त्यस्तो उनीहरूले बुझ्छ पनि होला नि होइन यस्तो 50-50 हो लाइक इट्स नट लाइक सबैजनाले बुझ्ने भने अलिकति साह्रै छ ब्रो लाइक त्यो बुझाउनु अलिक साह्रै छ अब हामी जस्तो केटाहरू बेलुका त्यहाँनिर अलिकति ग्रुपमा बस्यो भने इभन दो इफ यु आर डुइङ गुड थिङ्स लाइक सुटहरू मात्रै गर्दैछ भने पनि कप्सहरू आएर ल्याङ्गर छ के गरेको यहाँनिर जाऊ भन्ने खालको भेला किन भएको होइन अन्त त्यो माइन्डसेट छ अब कति ठाउँमा चाहिँ अब फेस भ्याल्युले गर्दाखेरि कन्सिडर गर्छ तर कतिवटा ठाउँमा चाहिँ अलिकति इरी नै हुन्छ क्या इरिटेटिङै हुन्छ एन्ड त्यही हो अस्ति पनि त्यस्तै भएको नि अब यसलाई पर्मिसन लिनुपर्छ उसलाई पर्मिसन लिनुपर्छ अरे कि ठुल्ठुलोहरूलाई पुलिसहरूलाई किन त्यो फिल्म गर्नलाई लोकेसनको लागि कि गर्नलाई ओके सुट गर्नलाई बेलुका अन्त रातिको टाइम थियो नि त सुट गर्नलाई अलिकति पर्मिसन लिनुपर्छ भन्नुभयो अन्त हामीले पनि ठिकै छ पर्मिसन लिउँ न त कसलाई लिनुपर्छ भने यसलाई लिनुपर्छ भने होइन अब इभन दो आई डोन्ट ह्याभ कन्ट्याक्ट्स होइन लिङ्कै थिएन मेरो तर भए पनि ए हुन्छ भने यस्तो फोन निकाल्दै यस्तै गर्दै क्या अब आई मेड द्याम फिल द्याट कि ओके यसको कन्ट्याक्ट रहेछ भन्ने खालको थियो तर अब यस्तो जानु पर्थ्यो तर अब त्यति बेला चाहिँ यसो देखायो हुन्छ भन्ने खालको एन्ड त्यहाँदेखि उनीहरूको अलिकति चेन्ज भयो क्या ए होइन गर न म्युजिक बजाउँदैन ठिकै छ गर भन्ने खालको अन्त त्यस्तो छ अलिकति कन्ट्याक्ट्सहरू बनाउनुपर्छ एन्ड अलिकति रिक्वेस्ट ज्यादा गर्नुपर्छ पर्मिसन्सको सिनहरू त्योहरू चाहिँ छ अलिकति फिटनेसको कुरा गर्नु तिमी अघिको रुटिनमा चाहिँ यु सेड लाइक युर गेटिङ इन्टु द जिम कति भयो के हो लाइक वाट्स युर गोल कहाँबाट जिम जाने आइडिया आयो सो जिम त म पहिलादेखि गर्दै थिएँ तर इट वाज भेरी अन एन्ड अफ अनि त्यस्तो मेरो प्रायोरिटी लिस्टमा चाहिँ थिएन क्या जस्ट वान्टेड टु गो एन्ड अलिकति ट्राई गऱ्यो फेरि 1-2 महिनामा छोड्ने त्यस्तो खालको सिन चाहिँ पुरा भयो बट लास्ट इयर ठिक्कै यस्तै विन्टरको टाइममा म पुरा टुरहरू गर्दै थिएँ त्यति बेला अन्त टुरमा पनि फेरि जे पायो त्यही जे आयो त्यही खाने अन्त मुखमा केही कन्ट्रोलै छैन त्यहाँदेखिको आई स्टार्टेड सिइङ द डिफरेन्स वेयर आई वाज लाइक गेटिङ प्रिटी हेल्दी क्या हेल्दी इन द सेन्स लाइक अलिक मोटाउनु थालेको जस्तो फिल भयो क्या मलाई एन्ड वेयर आइज टु सी माई सेल्फ ऐनामा हेर्दा पनि आफूलाई हेर्नै नमन पर्ने खालको सिन भयो क्या त्यहाँदेखि चाहिँ मैले सोचेँ कि नो लेट्स वाइ नट लाइक लेट्स ट्राई डुइङ इट लाइक कन्टिन्युसली भन्ने खालको भयो अन्त त्यहाँदेखि चाहिँ लाइक आई सी द डिफरेन्स वेन आई सी माई पिक्चर लाइक म आज जिम जोइन गर्दाखेरि आज नै ऐनामा एउटा फोटो खिचेको थिएँ क्या सो वेन आई सी द्याट पिक्चर एन्ड वेन आई सी द पिक्चर अहिले
totally different, two different person खालको feel हुन्छ क्या. In fact, when I came here last year and I did podcast, when I see that अलिकति गालाहरू पनि अत्रो त्यो उसिनेको जस्तो खालको क्या. अन्त त्यस्तो खालको थियो क्या लास्ट टाइम. अन्त अहिले चाहिँ अब अलिकति देख्दैछ डिफरेन्सहरू. एन्ड इट फिल्स गुड अल्सो, लाइक यु नो एउटा डिसिप्लिनमा बस्यो, प्रपरली गयो, वर्कआउट गऱ्यो, त्यहाँदेखि यु अल्सो फिल गुड होइन, फिजिकली पनि मजाको फिल हुने. एन्ड एट द सेम टाइम when the body started reacting to it, you know, showing the output, अझै झन् मोटिभेसन पाउँदो रहेछ क्या. अन्त सो या अहिले चाहिँ पुस हुँदैछ बिस्तारै बिस्तारै. एन्ड आइ एम लभिङ इट. लाइक कति 6 days गरिरहेको छौ भन्दै थियो. यस, त्यही ट्राई चाहिँ त्यही गर्दैछु, 6मा 6 दिनै गर्ने. अन्त कोही बेला काम आइहालेछ भने चाहिँ स्किप हुन्छ, नभए चाहिँ मोस्ट अफ द टाइम चाहिँ त्यही 6 days a week गरिँदैछ. I think for me, मेरो पर्सनल एक्सपिरियन्सेसमा पनि लाइक I used to be 47 kilos. And त्यहाँबाट मेरो journey start भएको. 47 kilos. Okay. Right? So that I was like very skinny. And then eventually body change हुँदै गयो. तर त्यो सँगसँगै one of the most underlooked aspect, it's a mental aspect हो जस्तो लाग्छ. The confidence you feel or भन्नु physically पनि बिरामी हतपति नपर्ने. So यो जुन bonus effectsहरू छ. For me, I'm at this point in my life where these matter more than like the physical aspect. One point, like crazy bodybuilding parama. I eventually yeah. But eventually चाहिँ के हुने रहेछ भनेपछि with age पनि होला priorities shift हुने. Yeah, of course. तर अहिले वेभ पनि त्यस्तै छ नि त. पहिला चाहिँ जिम जाने भन्नुहुन्छ एकदम कोर बडी बिल्डिङ क्राउडमा जान्छ. तर now right now it's more of a like lifestyle. Okay, maintain गरौँ, healthy हौँ, and you look good, you feel good. लुगा लाउँदा पनि राम्रो देखिन्छ. It's good for your mental health को हिसाबले. So त्यो combine all those effects. I mean, like, it's a very strong reason to start working out. Any kind of workout doesn't need to be gym नै हुनु जरुरी छैन. Just keep yourself physically active भन्ने चाहिँ I truly believe like it does wonders to your body. But whatever you said, the output जुन चाहिँ कुरा गर्यो त्यो सबै स्टार्टिङमा चाहिँ सेकेन्डरी नै हुँदो रहेछ. True, 100%. Yeah, because when you go and when you are like, you know, like यस्तो मोटाइरहेको होइन, and when you are in the gym and when you see yourself there, अन्त त्यो मोटिभेसनै आउँदैन क्या. मलाई त्यस्तो हुन्थ्यो स्टार्टिङ टाइममा चाहिँ. 1 महिना भइसक्यो, 2 महिना भइसक्यो, केही चेन्जेसै छैन भन्ने खालको त्यस्तो खालको फिलिङ्स आउँथ्यो. एन्ड त्यो पोइन्टमा चाहिँ द ओन्ली के अरे फ्याक्टर द्याट हेल्प्स इज टु नट थिङ्क अबाउट एनिथिङ के. जस्ट मेक इट द पार्ट अफ यर डेली लाइफ. एक्ज्याक्टली होइन, केही नहोस् नि, जस्ट डेली लाइफमा इज जस्ट पार्ट अफ इट भन्ने खालको पाराले गर्नै पर्छ भन्ने खालको पाराले गऱ्यो. अन्त स्लोली जब त्यो रिजल्ट आउँदै गएपछि चाहिँ त्यहाँदेखि चाहिँ त्यो अरू तपाईँले भनेको छ त्यो फ्याक्टर्सहरूले चाहिँ त्यहाँदेखि एड गर्दो रहेछ क्या. कि ओके नाउ इट्स ह्यापनिङ, सो आई हेभ टु डु इट भन्ने खालको पाराले. अन्त लेटर अन त्यो प्रोसेसमा चाहिँ त्यसले हेल्प गर्छ. बट स्टार्टिङमा चाहिँ द ओन्ली रिजन इज टु गो एन्ड नट थिङ्क अबाउट एनिथिङ के. गोरु जस्तै लाइक भएर एकदम अरू केही नसोचेर थेरापी जस्तो लिएर डेली गर्नै पर्छ भन्ने खालको लिएर गऱ्यो. त्यहाँदेखि एउटा पोइन्टको बादमा चाहिँ अब it makes a difference. Yeah, definitely. I mean, सुरुमा स्टार्ट गर्दा चाहिँ सबैजनाको गोल्स हुन्छ नि, very motivated, right? And then you start getting to the gym. तर एउटा ब्रिफ टाइम पिरियड हो क्या त्यो भनेको. मोटिभेसन बिस्तारै हराएर जान्छ. मेबी अ मन्थ अर सो होला, कतिजनाको 2-3 weeks कुरा होला. तर त्यो टाइममा चाहिँ कसरी त्यसलाई एउटा लाइफस्टाइलमा कन्भर्ट गर्नु, समथिङ लाइक यु सेड, सोच्दै नसोचेर आई हेभ टु डु इट बिकज आई हेभ टु डु इट. So once you get the hang of it, त्यसपछि त्यो मोटिभेसन चाहिँदैन. त्यसपछि इट्स मोर अबाउट त्यो डिसिप्लिन. एन्ड देन वान्स डिसिप्लिनले अगाडि बढेपछि 2 months 3 months डाउन द लाइन यु स्टार्ट नोटिसिङ चेन्जेस. यु स्टार्ट सिइङ यर बडी गेटिङ बेटर, युआर गेटिङ स्ट्रङ्गर, युआर लुकिङ गुड इन क्लोथ्स, पिपल आर कम्प्लिमेन्टिङ यु. अनि त्यसपछि त्यसले अगेन मोटिभेट गरेर लाउँछ. बट देन you making it, turning it into a habit is एकदमै इम्पोर्टेन्ट. किन I've been doing it for 15-16 years. And then 1 महिना छुट्यो भने if I'm traveling or whatever it is, 1 महिना अफ जाने बित्तिकै I struggle getting back to the routine. Like people would assume कि I love doing this. I mean, मेरो प्रोफेसनै यहीँतिर छ, but still
इभन फर मी द्याट्स अ ब्याटल एट टाइम्स त्यो कसरी त्यो मोमेन्टमले एकदमै सजिलो पारिदिन्छ कि जे पनि कुरा सो मोमेन्टममा चाहिँ कसरी त्यसलाई ल्याउने turn it into a habit. Don't expect much. I mean, like, of course, logically, if you work out and eat right, you will get results. ढिलो चाँडोको कुरा मात्र हो. But then, like, if you're judging it, कि एक हप्तामा मैले के रिजल्ट पाएँ अनि त्यसले गरेर म नेक्स्ट विक कन्टिन्यू गर्ने न, that's the worst approach. 3 months, shut your eyes and don't think anything and just get to work. जस्तो लाग्छ मलाई. त्यही कुरालाई चाहिँ के भन्छ, जुन चाहिँ ब्रोले भन्यो नि 1 महिना ब्रेक भयो भने फेरि ब्याक अन ट्र्याक आउनु लागि चाहिँ अलिक डिफिकल्ट हुन्छ. राइट. त्यो स्टार्टिङ पोइन्टमा चाहिँ इनिसियल पोइन्टमा चाहिँ योर मेन गोल हेज टु बी त्यही कि त्यो नआओस् कि त्यो जोनै नआओस् कि मैले स्किप गर्नुपर्ने खालको पाराले. अन्त त्यो प्रायोरिटीमा राखेर अन्त इभन दो मैले आज गरेन भने पनि आई मेक स्योर द्याट आई वोन्ट इट एनिथिङ के अरे त्यो नराम्रो कुराहरू. अन्त किनभने वाट आई हेभ नोटिस्ड इज कि बिकज मैले जिम पहिला पनि गरेको अन एन्ड अफ हुन्थ्यो. जब अफ हुन्थ्यो त्यति बेला चाहिँ इट्स अ लुप रहेछ कि लाइक ब्रो लाइक एउटा खाएपछि एउटा नराम्रो कुरा गरेपछि देन इट एड्स अन एन्ड फेरि अर्को कुरा पनि खाइदिरहेको देन फेरि अर्को कुरा गरिदिरहेको अनि स्लोली यु स्टार्ट फर्गेटिङ अबाउट कि ओ सेट म त यस्तो पो गर्थेँ त भन्ने खालको त्यो बिर्सिँदै जाँदो रहेछ क्या. अन्त त्यो चाहिँ मैले अहिले पनि नोटिस गर्छु. इनफ्याक्ट इफ आई स्टप डुइङ इट राइट नाउ I might be eating chow-mein, I might be eating a lot of other stuff. होइन मैले मोमो नखाएको 1 साल भइसक्यो and I have cut like sugar totally डल्लै सुगर कट भइसक्यो. सो एकपल्ट खाएपछि त्यहाँदेखि फेरि त्यो क्रेभिङ आइरहेको छ कि आइबस्दो रहेछ. त्यहाँदेखि लुपमा हुँदा खायो त अघि पनि त खायो अब खाएछ नि भन्ने खालको त्यो माइन्डसेट भएपछि नाउ यु आर देयर नाउ. अब फेरि ब्याक आउनु लागि इट्स गोना बी भेरी डिफिकल्ट टु कम ब्याक एन्ड अगेन फेरि थिङ्क अबाउट इट. लाइक यो लकडाउनको अराउन्डको पिरियडमा अलमोस्ट फर अ इयर आई वर्क आउट एट होम. मैले सबै इक्विपमेन्टहरू लाइक बेसिक इक्विपमेन्टहरू मलाई पुग्ने जति घरमा वर्कआउट गरेँ. नाउ आई हेभ लाइक 5 जिम्स काठमाडौँमा. लकडाउन खुलेपछि मलाई जिम जान अप्ठ्यारो लाग्यो कि फर अलमोस्ट 2 weeks आई युज टु ड्र्याग माइसेल्फ आउट अफ द होम कि लाइक होइन जानुपर्छ. आई अन्डरस्ट्यान्ड this feeling and I understand it's temporarily, but for me to get used to it, to momentum carry garnako lagi, I will have to fight with myself for the next 2 weeks and this it'll be normal bhanne kind of. And then the momentum plays a very important role. The same thing with the diet पनि त्यही हो कि. So once you eat like bad food and this was like ओके खाइसक्यो अब होस् न त लाइक फक इट टाइपको भएर जान्छ. अर्को अनि त्यसपछि लाइक त्यो एउटा ब्याड मिलले खास केही पनि गर्दैन तिमीले खासमा. लट अफ पिपल अज्युम कि मैले अब आज जे पाइ त्यही खाइसक्यो अब होस् न त बिग्रिसक्यो. बडीलाई नगरे माइन्डलाई गरिदिरहेको माइन्डलाई गर्छ कि. एन्ड देन त्यसपछि चाहिँ वान्स यु आर इन द्याट जोन कि ल ठिक छ बिग्रिसक्यो अब अर्को पनि बिगारौँ न त भोलि पनि खाइदिउँ पर्सि पनि खाइदिउँ. देन त्यो एड अप भएपछि देन द ड्यामेज हुने हो क्या. त्यो नत्र चाहिँ लाइक एउटा दुइटा वर्कआउट छुट्दैन नट एट अल. र प्लस लाइक वर्किङ आउट पनि सेम थिङ इट काइन्ड अफ बिकम्स एन एडिक्सन. अफकोर्स एडिक्सन नै रहेछ खासमा बुझ्दाखेरि चाहिँ. एन्ड के भन्छ अब आई ट्राई टु के अरे टेल पिपल नियर जो मेरो छेउछाउकोहरूलाई चाहिँ आई अलवेज इन्करेज देम टु गो एन्ड यु नो लाइक डु स्टफ जिममा. तर त्यही त्यो के अरे अब हामीलाई लाग्छ नि त कि जो जिम गर्दैन यो त दिस रङ भन्ने खालको. बट म चाहिँ अहिले अलिकति लिबरली नै हेर्छु कि लाइक ठिक है लाइक उसलाई गर्नु मन छैन या उसको माइन्ड सेटै छैन भने लेट्स नट फोर्स के अब लेट्स नट फोर्स. त आफू गर आफूलाई हेरेर मान्छेले गरिहाल्छ भन्ने खालको नि. वेन दे सी द रिजल्ट एन्ड एभ्रिथिङ त्यो हेरेर नै मान्छेहरूले थाहा पाइहाल्छ. एन्ड आई डोन्ट फोर्स बट लाइक आई अलवेज कि ठिकै छ गर्न भन्ने मोटिभेट मात्र गर्ने हो. द्याट्स अल यु क्यान डु. प्लस अब के पनि हो भनेपछि यो फर इक्जाम्पल लाइक तिमीले अब यु गट इन टु फिटनेस एन्ड यु स्टार्टेड सिइङ रिजल्ट्स अन्त तिम्रो ट्रान्सफर्मेसन भयो नि त. त्यो ट्रान्सफर्मेसन भइसकेपछि जुन फिलिङ आउँछ नि त तिमीलाई त्यसले गरेर हुक पार्ने हो राइट. बट फर लट अफ पिपल दे हेभ नेभर एक्सपिरियन्स द्याट. दे हेभ नेभर एक्सपिरियन्स लाइक कोही मान्छे भनौँ न फर 20 years दे हेभ बिन 100+ kilos रे. उसलाई त थाहा नै छैन कि मेरो लाइट बडी कस्तो फिल गर्छ त. एन्ड वान्स यु गेट द्याट फिलिङ त्यसपछि त ऊ त कन्भिन्स भइ नै हाल्छ. तर त्यो कसरी उसलाई कन्भिन्स गराउने त कि वेन युआर लाइक 30 kilos लाइटर यु विल फिल सो मच बेटर. र हुन्छ नि एभ्री सिङ्गल थिङ यु डु त्यसमा चाहिँ इट्स गोइङ टु consume so much lesser energy. It's going to feel much better. Psychologically, you're better. Like all the benefits are. त्यो भनेर मात्र हुँदैन. Like you have to experience that. And sometimes, I mean,
lot of people who have never experienced that feeling, they will never get it. तर त्यो कसरी फिल गराउने इज द ट्रिक जस्तो लाग्छ. त्यो चाहिँ मलाई चाहिँ आफूमाथि नै हो जस्तो लाग्छ कुरो, बिकज आई हेभ बिन देयर ट्राइङ टु डु इट एन्ड फेरि ब्याक टु नर्मल खाना एन्ड नर्मल मतलब जे पाए त्यही खाने जोनमा पसेर फेरि आफूलाई फेरि ट्राई गर्यो, फेरि छोड्यो, ट्राई गर्यो, छोड्यो, त्यो पुरा भयो क्या मेरो. सो आई क्यान अन्डरस्ट्यान्ड वेयर दे आर अर वाइ दे आर नट एबल टु लाइक डु इट कन्टिन्युसली. तर के भन्छ आफूलाई चाहिँ मलाई चाहिँ यस्तो फिल हुन्थ्यो क्या एउटा कुरा चाहिँ, मैले मेरो एप चाहिँ देखेको छैन क्या. अब एज फार एज आई रिमेम्बर मलाई जहाँसम्म यहाँसम्म म प्रब्ली बच्चा त्यो 10-12 वर्षको हुँदा अब एकदम स्किनी हुँदाखेरि सायद यस्तो अलिअलि देख्थ्यो होला. त्यसको बादमा मैले देखेकै छैन मेरो बडीमा एप्स भन्ने कुरा होइन. अन्त म चाहिँ जहिले सोच्थेँ कि म देख्नु पनि सक्छु कि यो लाइक माई होल लाइफ स्प्यान भन्ने खालको हुन्थ्यो होइन. एन्ड वेन आई स्टार्टेड दिस लाइक वर्कआउट यो टाइमको my main goal was to अहिले पनि छ, it's not like fully there, but like my main goal is to see my abs like हुन्छ नि. I want to see कि कस्तो चाहिँ देख्दो रहेछ भनेर, because whole life मेरो यत्रो 10-15 वर्षमा मैले देखेकै छैन क्या मेरो आफ्नो यता त it's totally covered with all the fats and all. त्यसले गर्दाखेरि चाहिँ नदेखेको एन्ड अरूको हेर्दाखेरि damn bro like कसरी चाहिँ हुनसक्छ यत्रो भन्ने खालको नि. सो त्यो एउटा गोल या इन्टेन्सन राख्यो भने पनि यु क्यान पुस यर सेल्फ लाइक लिङ्कदेखि अगाडि एन्ड यु विल डु लट अफ स्टफ द्याट रेगुलरली नर्मली यु डोन्ट डु. अन्त द्याट्स वाट आम डुइङ राइट नाउ. अनि मेरो चाहिँ त्यही गोल छ कि एटलिस्ट एकपल्ट चाहिँ यस्तो होइन मेरो आफ्नो एप्स चाहिँ हेरिदिउँ न होइन मजाले भन्ने खालको चाहिँ छ. वान अफ द मेरो अर्ली इन्फ्लुएन्सेस टुवर्ड्स हुन्छ नि खतरा जिउ हुनुपर्छ है भनेर अलिअलि प्लान्ट हुन थालेको म्युजिक पनि हो क्या. लाइक युज टु लिसन टु अल दिज 50 सेन्टहरू रेड इन द क्लबमा होइन. अनि त्यसपछि मेनी मेनको भिडियोमा भयो अनि यु सी नेली खतरा छ, जारुल खतरा छ, बस्टर राइम्स ज्याक छ. सो अल दिज ऱ्यापर्सहरू पहिला हेर्दाखेरि कतिजनाहरू जस्ट ज्याक नै नभने फिट चाहिँ हुन्थ्यो धेरैजनाहरू होइन राइट. एन्ड देन लाइक अल दिज मैले सुन्ने म्युजिक एकदमै ग्याङ्स्टर ऱ्यापरहरू थुप्रै सुन्थेँ कि. एन्ड अल अफ दिज गाइज वर लाइक इदर ज्याक्ड अर रेप्ड अर समथिङ. अनि त्यसपछि त्यो पनि कहाँ मेरो दिमागमा चाहिँ परिरहेको थियो. त्यसले गर्दा म जिम गएको होइन. तर अफकोर्स वान्स आई गट स्टार्टेड इन द जिम दिज आर द पिपल आई युज टु लुक अप टु. ओके. मलाई पनि अलिअलि हुन्थ्यो क्या यो जस्तै ट्राभिस स्कटहरू हेर्छु कि. अब के भन्छ आर्टिस्टहरूले जस्तै अब आर्टिस्टको इन्फ्लुएन्स भन्छ नि. अब नर्मली सिनमा दे नर्मल पब्लिक गेट इन्फ्लुएन्स विथ द आर्टिस्ट होइन. अन्त अब ट्राभिस जस्तो लुगा लगाइरहेको छ, ट्राभिस जस्तो के अरे कपाल बनाइरहेको छ होइन. बट नो बडी इज ट्राइङ टु मेक बडी लाइक हिम हुन्छ नि. सो वाइ पिपल आर नट गेटिङ इन्फ्लुएन्स विथ द्याट होइन. लाइक ठिकै छ उसले कहिले म्युजिक भिडियोमा देखाउँदैन हिज वर्किङ आउट अर हि नेभर सेयर्स द्याट. बट आउटपुट त देखिरहेको छ नि त होइन. आउटपुट त देखिरहेको छ. नट ओन्ली हिम लाइक द सो मेनी अदर लाइक आर्टिस्टहरू जसबाट लाइक लट अफ न्यू किड्स आर लाइक गेटिङ इन्फ्लुएन्स. बट लाइक वो भी तो देखना है लाइक जस्ट बिकॉज विज खलीफा इज शोइंग दैट ही इज स्मोकिङ वीड होइन. Dude, he works out वेल बट तिमी केबाट मात्रै इन्फ्लुएन्स हुँदैछौ इज जस्ट इज स्मोकिङ वीड राइट. सो त्यो चाहिँ अब बुझ्नु पर्ने कुरा हो कि. एन्ड आई अलवेज ट्राई टु लाइक के भन्छ त्यो नोटिस गर्नु चाहिँ ट्राई गरिरहेको हुन्छु कि ओके. सो जस्तै हाम्रो यता इन्डियन आर्टिस्टहरू पनि छ कि दे आर अलवेज फिट बट दे नेभर सो द्याट दे आर वर्किङ आउट or लाइक दे आर लाइक इन्टु फिटनेस एन्ड अल. दे नेभर सो द्याट बट दे आर अलवेज फिट. वाइ? बिकज के भन्छ बिहाइन्ड द सिन त उनीहरूले काम गरिरहेको छ नि त त्यसमा होइन. सो अन्डरस्ट्यान्ड वी हेभ टु अन्डरस्ट्यान्ड द्याट एज वेल क्या. लट अफ आवर आर्टिस्ट आर लाइक इन्क्लुडिङ मी आई वाज लाइक द्याट बिफोर कि ठिकै छ नि अब आर्टिस्ट हो भन्दैमा अब राम्रो देख्नै पर्छ भन्ने छैन भन्ने खालको माइन्डसेट हुन्छ क्या. बट लाइक द्याट्स अ प्लस पोइन्ट जस्तो लाग्छ मलाई चाहिँ बिङ एन आर्टिस्ट इफ यु आर टेकिङ केयर अफ युर सेल्फ एन्ड ब्रान्डिङ युर सेल्फ लाइक द्याट. सो इट लाइक एड हुन्छ क्या आफ्नो एउटा पर्सनालिटीमा पनि जस्तो लाग्छ मलाई चाहिँ. द्याट इज अल्सो वान अफ द रिजन्स आम लाइक फोकस्ड इन्टु लाइक हेल्थ एन्ड अल. आई मिन लाइक इन टर्म्स अफ डिसिप्लिन र वर्क एथिक्स आई मिन त्यो त कमिटमेन्ट नै हुन्छ. फर इक्जाम्पल इफ यु गोइङ इन्टु द जिम 6 days a week कहिले काहीँ अब छुट्नु भने अर्को कुरा बट देन लाइक यु कमिटेड टु गोइङ 6 days a week. आई मिन इफ यु आर एबल टु अचिभ द्याट एभ्री सिङ्गल डे त्यसले त कन्फिडेन्स त खतरा बिल्ड गर्छ. नट जस्ट बडीको कारणले होइन कि यु क्यान डु समथिङ कन्सिस्टेन्ट एन्ड मेक इट ह्यापन.
मेरो एकजना साथी त्यही के अरे युज टु वर्क आउट एन्ड वी स्टार्टेड एट द सेम टाइममा अन्त ऊ पनि यस्तो मोटो थियो कि ऊ झन् मभन्दा मोटो थियो होइन एन्ड उसले त झन् गोरु हिसाबले जिम गरेको नट ओन्ली जिम बट अल्सो द डायट लाइक हप्तामा 2 दिन फास्टिङ गर्ने होइन ब्रो लाइक उसले 3 महिनामा चाहिँ नि आफ्नो बडी स्यापसुप सुकाइदिएको थियो कि होल फ्याट इज लाइक गन टाइपको क्या एन्ड द्याट अल्सो इन्सपायर्ड मी अ लट अन्त पोसिबिलिटी देखेँ क्या अब हुन्छ नि उसको 3 महिना भयो बट लाइक आई डिड द्याट इन प्रब्ली 6 or 7 month तर अब इट्स म्याटर अफ टाइम भन्दै ब्रोले भनेको जस्तै अन्त सबैको आफ्नो बडीको हिसाबले पनि गर्दो रहेछ नि त रियाक्ट बट 100%. या द्याट इज वाट आम ट्राइङ टु डु ब्रो लाइक अभोइडिङ अल द ब्याड स्टफ सुगरहरू नखाने सुगरको स्टफहरू नखाने त्यहाँदेखिको के अरे एल्कोहलमा पनि आई स्टप ड्रिङ्किङ बियर एन्ड अल एन्ड खाइहाल्यो भने पनि साथीभाइहरूसँग खायो भने पनि हल्का विस्कीहरू खायो होइन अन्त त्यस्तो पाराले चाहिँ अलिकति कन्ट्रोल चाहिँ गर्दैछु यो टङमा चाहिँ हल्का कन्ट्रोल गर्नु पर्यो द्याट्स द हार्डेस्ट पार्ट फुड नै हो सबभन्दा गाह्रो फेरि क्रेभिङ हुन्छ तर भए पनि हल्का कन्ट्रोल गर्दै त्यसलाई नै अब त्यही डिसिप्लिन इन टर्म्स अफ वर्कआउट तिम्रो कस्तो छ कस्तो काइन्ड वर्कआउट फलो गर्छौ नर्मल के भन्छ त्यही लिफ्टहरू गऱ्यो अनि स्ट्रेचिङहरू गऱ्यो कार्डियो अलिक कम्ती नै गर्छु म तर त्यही लिफ्टिङहरू अनि रेगुलर के भन्छ जस्तो नर्मल मान्छेहरूले कस्तो गर्छ त्यस्तै हो सिम्पल के भन्छ चेस्ट रोलरहरू हिकायो त्यहाँदेखिको स्याटरडे आई डु लाइक होल एब्स एन्ड कार्डियो त्यस्तो पाराले त्यस्तो गऱ्यो मेन चाहिँ ब्रो मेरो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ भने जिमले भन्दा पनि यो फुडले गर्दा चाहिँ अलिक रियाक्ट गरेको फ्याट लसको लागि त इट्स मोस्टली आई वुड से लाइक 70-80% फुड इज फुड या सो मैले फुडमा कन्ट्रोल पुरा गरेँ क्या ब्रो लाइक एन्ड द प्लेस वेयर आई युज टु स्टे त्यहाँनिर मोमो यस्तो दामी पाउने होइन एन्ड अल दिस थिङ्स लाइक चाइनिज फुड्स एन्ड अल यस्तो दामी पाउँछ होइन तर भए पनि मैले पुरै कहिले खाइनँ क्या इभन दो मेरो साथीहरूले छेउमै खाइरहेको छ भने पनि नखाने कसरी मोटिभेटेड भएर बस्नु सक्यो नो आइडिया ब्रो लाइक इट जस्ट केम लाइक द्याट एन्ड मैले जस्ट सोचेँ कि गर्न त अब गर्नै पर्छ भन्ने खालको पाराले अन्त त्यही भयो प्लस मेरो इन्भाइरोमेन्टमा पनि साथीहरू पनि दे अल्सो स्टार्टेड फोकसिङ अन फिटनेस अन्त मेरो आफ्नै दिदी इज इन्टु लाइक फिटनेस उसलाई मैले जबरजस्ती जिम इन भनेर उसलाई थालेको कोभिडको टाइममा एन्ड सी वाज लाइक सी डिड रेगुलरली ऊ अहिले पर्फेक्ट बडी छ क्या उसको होइन एन्ड मलाई अहिले हल्का मोटिभेट गर्ने चाहिँ ऊ पनि हो जसलाई मैले जिममा हालेको उसले मलाई अहिले मोटिभेट गरिदिइरहेको छ क्या सो सी इज अल्सो देयर एन्ड मेरो साथीहरू पनि हल्का वर्कआउटहरू गर्ने भएकोले गर्दाखेरि चाहिँ त्यही इन्फ्लुएन्स भयो अलिकति लट अफ टाइम्स आई गेट दिज क्वेसन्स हुन्छन् डायट कसरी गर्ने क्रेभिङ्सलाई कसरी कन्ट्रोल गर्ने स्ट्रेट आन्सर इज लाइक वी अल फिल लाइक द्याट सबैजनालाई क्रेभिङ हुन्छ इट्स जस्ट लाइक यु डिसाइड नट टु गिभ इन इट्स टफ तर एकदमै सिम्पल कुरा हो इट्स नट लाइक यो गरेपछि क्रेभिङ नै हराउँछ काइन्ड अफ लाइक सर्टन कुराहरू हुन्छ होला तर फर द भास्ट मेजोरिटी इट्स नट लाइक द्याट एभ्रीबडी गेट्स क्रेभिङ एन्ड देन यु डिसाइड नट टु गिभ इन टु यर क्रेभिङ्स एन्ड बेला प्लान्ड चिट मिलहरू यताउतिहरू हुन्छ होला तर बट अदर देन द्याट त्यस्तो टिप्स एन्ड ट्रिक्स भन्ने नै हुँदैन म चाहिँ के भन्छु भने लाइक हुएभर इज लाइक इनिसियल स्टेजमा छ नि जिम गर्दै भर्खर थालेकोहरू या प्रब्ली 2-3 महिना भयो त्यस्तो खालकोहरू म चाहिँ भन्छु चिटै नगर्नु क्या लाइक डोन्ट थिङ्क अबाउट द्याट मतलब त्यो एउटा पोइन्टमा पुगेर वेन यर बडी स्टार्टेड सोइङ द रिजल्ट उसके बाद जे खाँदा पनि एक दिन खाँदा त्यस्तो खासै फरक पर्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ बिकज नाउ सिन्स आई हेभ लस्ट लाइक प्रिटी गुड अमाउन्ट अफ फ्याट अहिले म खाइदिन्छु कि कोही बेला जे पाए त्यही कन्सिडरिङ द्याट कि ओके नेक्स्ट डे आम गर्न बर्न अल द क्यालोरिज भनेर अन्त खाइदिन्छु एन्ड त्यसले त्यस्तो खासै असर पनि गरेको हुँदैन क्या बडीले एन्ड यु फिल ह्याप्पी अल्सो लाइक त्यो गिल्टी नै हुँदैन क्या त्यो खाँदाखेरि एन्ड विच इज अ गुड के भन्छ एउटा फिलिङ हो जस्तो लाग्छ मलाई चाहिँ बट लाइक फर द इनिसियल स्टेजको लागि चाहिँ फक एभ्रिथिङ लाइक सबै स्किप गरेर just focus on what not to eat भनेर that's what I tell people as well once you're into a certain diet त्यो cravingsहरू नै हुँदैन after a while maybe first week crave गर्छ होला second week अलिकति कम craving हुन्छ तर third fourth week पछि तिमीलाई you don't want to eat
anything त्यो दिमागमै आउँदैन Literally. एभ्री सिङ्गल युर इटिङ फुड फर सर्टन फङ्सन अन्त त्यो सेम फुड हो भने त्यो वाक्क लाग्दैन तर त्यो बानी बसाउनलाई चाहिँ गाह्रो लाग्छ बट वान्स मोमेन्टम ब्रेक भयो भने एक दिन लाइक अन द्याट थर्ड विक यु हेभ चिज कतिजना मान्छेले कन्ट्रोल गर्न सक्छन् तर धेरैजना मान्छेले त वान्स यु गेट द टेस्ट अफ वान्स यु रिमाइन्डेड कि लाइक हाउ हुन्छ नि द फुड्स यु लभ आर सपोज टु टेस्ट त्यसपछि फेरि जानलाई चाहिँ गाह्रो त्यसपछि त्यो स्नोबल हुँदै हुँदै फेरि वर्स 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 गर्दै त्यो चाहिँ अलिकति प्रब्लमेटिकै रहेछ क्या बट लाइक कम्पेरिटिभली लाइक ब्रोको भन्दा त ब्रोले त अलरेडी 13-14 इयर्स भइसक्यो जिम गरेको होइन दिस इज माई जस्ट फर्स्ट इयर क्या सो आई एम इन अ भेरी इनिसियल स्टेज टु से अल दोज थिङ्स बट कमिङ फ्रम यर साइड होइन अन्त सुन्दाखेरि चाहिँ आई थिङ्क आम अन अ राइट ट्र्याक त्यही हो अब यसलाई चाहिँ कसरी त्यही ब्रोको जस्तै 13-14 इयर्ससम्म पुऱ्याउने हो त्यो चाहिँ अब आई हेभ नो आइडिया राइट नाउ तर अब के भन्छ गर्नु चाहिँ त्यही पर्नेछ अब बिकज दिस इज माई फर्स्ट इयर एन्ड आई क्यान सी द डिफरेन्स सो प्रब्ली अब यसलाई नै कन्टिन्यू गरेर एउटा मेन्टेनेन्स राख्नु पर्ने चाहिँ आई थिङ्क इट वन्ट बी अ ह्युज स्ट्रगल फर यु Hopefully, yeah. फ्रम what I hear 6 days a week गइरहेछ and you have the mindset right and like that's what's important एउटा मोमेन्टम त तिमीले पाइसक्यो नि त त्यो मोमेन्टम लुज गर्नु भएन that's about इट्स बेसिक थिङ हो तर अब हेरौँ के हुन्छ नेक्स्ट इयर आउँदाखेरि फेरि हत्रो टाइपको रेप ट्याङ्क टपमा टाइप let's see it's a slow process so can't say anything bro. Like you just have to focus on going there every day and not thinking about the result and eventually when you look back and see that oh shit like I'm not the same guy but because they feel and that mentality was there with me before I used to go to gym मेरो चाहिँ लाइक एउटा कन्सेप्ट चाहिँ के छ भने आई अलवेज फोकस अन द के भन्छ माइक्रो गोल्सहरूमा क्या लाइक आई अलवेज सेट प्रब्ली अ मन्थको गोल अर म्याक्सिमम् 6 मन्थ्सको गोल अन्त 6 महिनामा मलाई यो गर्नु छ भनेर डिसाइड गर्यो एन्ड आई डोन्ट ह्याभ द्याट के भन्छ एम टाइपको क्या कि वेयर आई वान्ट टु रिचहरू भन्ने खालको एमै छैन कि आई जस्ट ह्याभ लाइक स्मल गोल्स एन्ड त्यो माइक्रो गोल्सले चाहिँ द्याट 6 मन्थ्सको रिजल्टले डिसाइड गर्छ कि यो नेक्स्ट 6 मन्थ गर्न बी लाइक दिस भनेर अन्त त्यसलाई फेरि तपाईँले कम्पाउन्ड गर्दै गएपछि वेन यु लुक ब्याक आफ्टर प्रब्ली 3 or 4 years you realize that you are not in the same place के and that process really helped me like being an artist where I am right now because I always think that कि न अब 2 सालमा म छोडिदिन्छु भन्ने खालको हुन्छ कि न आइएम गोना स्टप मेकिङ म्युजिक प्रब्ली इन 2 years त्यस्तो सोच्थेँ तर सानो गोलले गर्दाखेरि 2 साल बाद हेर्दाखेरि सेट म त मेरो अहिले माइन्डमा अर्कै कुरा चलिरहेको हुन्छ क्या होइन लाइक त्यो लङ के अरे म्याक्रो के भन्छ गोल्सहरू भन्दा चाहिँ माइक्रो लेभलमा इफ यु डु स्टफ एन्ड एक्जिक्युट दोज थिङ्स त्यसले चाहिँ पुरा हेल्प गर्छ जस्तो लाग्यो एन्ड आई एप्लाई द सेम थिङ इन जिम अल्सो लाइक समटाइम्स आई युज टु फिल लाइक इट केही देख्दैन होइन अन्त के यत्रो गर्दैछु केही छैन त भन्यो तर भए पनि किपिङ इट साइड अल दोज थट्सलाई साइडमा राखेर अन्त गर्दै गयो आज गऱ्यो भोलि पनि गऱ्यो देन अपेरेन्टली आफ्टर लाइक 6-7 months स्टार्टेड सोइङ पिपल स्टार्टेड नोटिसिङ इट अन्त त्यस्तो हुँदो रहेछ क्या त्यो फिलिङ इट नेभर गोज अवे टु बी भेरी अनेस्ट आइम लाइक इभन अहिले पनि एट टाइम्स आई वान्ट लाइक डे टु डे नै चल्छ कि मेरो कहिले जिम जानुपर्छ त जाउँ कि नजाउँ टाइपको सुड आई वर्कआउट एट होम कि जिम जाउँ कि स्किप गरौँ भोलि जाउँ टाइपको बिकज यु नट सिइङ द्याट रिजल्ट एभ्री सिङ्गल डे राइट एन्ड आई हेभ मेड पिस विथ माइसेल्फ कि राइट नाउ भनेको लाइक टेक इट एज यु अ पार्ट अफ यर रुटिन लाइक डु इट कन्सिस्टेन्टली रिगार्डलेस रिजल्टै नआए पनि गर न होइन किन त्यो 1 घन्टाले खासै केही पनि फरक पर्नु त होइन तिम्रो लाइफ अपसाइड डाउन त हुँदैन होला प्लस तर अपसाइड्स चाहिँ त्यसको धेरै छ राइट म त्यही समटाइम्स वेन आम इन द जिम एन्ड वेन आई सी त्यो कतिजना एकदम हेल्दी हुन्छ नि बोडी बिल्डर नो हेल्दी इन द सेन्स लाइक फ्याट पिपल एन्ड दे आर लाइक वर्किङ आउट होइन अन्त म यस्तो हेरिरहेको हुन्छ कि आई डोन्ट नो वाट्स गोइङ अन इन द हेड खालको नि आर दे लाइक मोटिभेटेड इनफ कि उनीहरूले के सोच्दैछ भित्र बिकज आफूलाई ऐनामा हेर्दा कस्तो आई डोन्ट नो आइम नट जजिङ बट लाइक समटाइम्स यु फिल लाइक sad no in the sense when you see someone looking good in front of you and आफूलाई हेर्दाखेरि चाहिँ भन्ने खालको हुन्छ नि त अन्त यसो हेर्छु कि यार यसले के सोच्दै होला भित्र आफ्नो बारेमा भनेर सोच्छु होइन
एन्ड यो पनि सोच्छु कि यार हि हेज नो आइडिया उसले यही कुरा चाहिँ गरेको भने हाउ इज गन लुक हुन्छ नि त्यस्तो खालको थट्सहरू पनि आउँछ कि कोही बेला बट लाइक अब गर्नेले चाहिँ आउँछ डिफरेन्सहरू बट द्याट्स वाट कम्स इन माई हेड समटाइम्स लाइक No, it's all about perspective. Sometimes you can look at other people and just compare with yourself. Like that's the kind of thought process at times. म पनि पुग्छु कि like 15-16 वर्ष भइसक्यो वर्कआउट गरेको म्यान एन्ड देयर लाइक इन्फ्लुएन्सर्स फिटनेस इन्फ्लुएन्सर्स कस्तो खतरा छ इन्स्टाग्राममा एन्ड देन आई रिमाइन्ड माइसेल्फ लाइक देयर्स अ लट अफ थिङ्स द्याट गोज इन्टु टेकिङ अ पर्फेक्ट इन्स्टाग्राम पिक्चरदेखि लिएर सबै कुराहरू त्यसरी पनि हेर्न सक्यो अनि अर्को वे इज लाइक ओके सो समबडी अ पर्सन अ ह्युमन लाइक मी इज एबल टु अचिभ द्याट भने चाहिँ मैले किन गर्न सक्दिनँ लाइक आल पुट माई वर्क इन्टु इट उसले 2 वर्षमा गरेको कुरा मलाई 4 वर्षमा लाग्न सक्छ बट देन लाइक इभेन्चुअली आइल रिच देयर गर्दै गर्नु भने त म त पुग्दै पुग्दैन कहाँ पुग्यो झन् नेगेटिभमा मात्र गइरहेको छ सो बेटर पुट इन समथिङ अब तिम्रो टाइम नै अलाउ तिमीसँग टाइम नै छैन एकदम बिजी छु आई अन्डरस्ट्यान्ड द्याट पार्ट राइट देयर इज एन एज जहाँ चाहिँ यु हेभ टु हसल फोकस अन यर वर्क बट देन फर द भास्ट मेजोरिटी अफ अस घरमा बसेर बिहान उठेर 1 घन्टा स्क्रल गर्नु सट्टामा लाइक वर्कआउट घरमै वर्कआउट गर वकमा जाऊ डु समथिङ मुभ युर सेल्फ लाइक द बेनिफिट्स नै आई मिन लाइक it cannot be expressed त्यतिकै नै ट्रु वर्ड्समा बट त्यही हो अब अलिकति मान्छेहरूलाई बुझाउन अलिकति गाह्रै हुन्छ अनि कोही बेला इफ यु टक अबाउट दिस लाइक फर इक्जाम्पल वी आर टकिङ अबाउट इट राइट नाउ कतिलाई फेरि त्यो दे थिङ्क द्याट कि वी आर ब्रागिङ or वी आर टकिङ अबाउट इट on your look at them at their high horse अनि के चाहिँ भयो त बडी बनाएर के चाहिँ भयो त भन्ने खालको पनि थट प्रोसेसहरू आउँछ बट लाइक सबैको आफ्नो पर्सपेक्टिभ हो इफ यु डोन्ट भाइब विथ द्याट yeah if it's not with you it's not your thing yeah good for you yeah मलाई मजा आइरहेको छ होइन सो एन्ड आई वान्ट मैं वो मजा सबको देना चाहता हूँ भनेर आएको नि बट फेरि अब त्यो गर्दा पनि फेरि कोही बेला यु बिकम द त्यो ब्याड पर्सन द्याट the moral police भएर जान्छ फेरि अन्त नगरौँ म भन्ने खालको हुन्छ कोही बेला जिममा पनि समटाइम्स वेन यु सी द्याट समबडी इज डुइङ रङ पोस्चर यु वान्ट टु टिच द्याम राइट बट फेरि यस्तै कैसे तँ हो गया भन्ने खालको हुन्छ क्या फेरि हुन्छ माइन्ड यो ओन बिजनेस डु यो ओन स्टफ रिजल्ट देखाओ होइन आफ्नो काम गर त्यहाँदेखि मान्छेलाई मोटिभेसन इन्सपिरेसन चाहिँ लिनु छ भने लिइहाल्छ नलिने लिँदैन जे गऱ्यो भने पनि होइन इट्स जस्ट द्याट यु हेभ टु डु यर स्टफ त्यही लाग्छ मलाई चाहिँ ट्रु 100% agree with you on that one इन्डियाको तिमीले अघि कपाल अफ आर्टिस्टहरूसँग कोल्याबको कुरा गर्यो होइन आल कम टु द्याट तर इन्डियाको हिपहप सिन कस्तो छ अहिले स्पेसली अराउन्ड यो रिजन कस्तो छ अहिले मेरो रिजनमा चाहिँ इट्स स्टिल अन्डर रेटेड होइन लट अफ crazy artists are there, not only from Sikkim, Darjeeling, but considering the whole region, northeast region. So many like artists are there, like international vibe दिने artistहरू छ होइन तर it's just that त्यही हो अब so many other factors are there, no marketing हुनु पर्यो त्यो कुरा भनेको अडियन्सकोमा पुगेकै छैन and so many other factors are there त्योहरूले गर्दाखेरि चाहिँ डोमिनेन्स भनेको चाहिँ त्यही हो अब नर्थ इन्डियाको हिपहप सिन त्यसले अन्त मुम्बईको हिपहप सिनले चाहिँ यति बेसी डोमिनेट गरेर राखिरहेको छ कि अरूको त्यस्तो बेसी बाहिर आउनु सकेकै छैन बट त्यो बाहेक अरू अगर हेऱ्यो भने एभ्री वान हेज देयर ओन लाइक स्मल अडियन्स एन्ड एभ्री वान हेज देयर ओन प्लेस होइन सबैको आफ्नो फ्यान बेसहरू छ सबैको आफ्नो इफ दे सो अप समवेयर people comes up and people come and people like enjoy their whatever the tracks they are playing त्यस्तो खालको पनि हुन्छ बट अब कमर्सियल लेभलमा हेऱ्यो भने चाहिँ सबै ज्यादा जस्तो चाहिँ नर्थ दिल्लीको सिन भयो देहरादुनको सिन भयो एन्ड हिन्दी जसले पनि हिन्दीमा गर्दैछ उनीहरूको सिन चाहिँ अलिकति स्ट्रङ छ क्या प्लस इन्डियन आर्टिस्टहरू अहिले त ग्लोबल पनि गइसकेका छन् लाइक मलाई नो आइडिया आई मिन लाइक रिसेन्टली 1-1.5 वर्ष 2 वर्ष भयो होला मलाई चाहिँ रियलाइज गर्न थालेको तर लाइक दिस गाई यो द गाई हु गट सर्ट के अरे सिद्धु गाई उसको ऊ मरिसकेपछि द काइन्ड अफ इन्टरनेसनल हुन्छ नि आर्टिस्टहरूदेखि लिएर जस्तो काइन्ड अफ रेस्पोन्स आयो अन्त ओके इन्डिया त्यो लेभलमा पुगिसक्यो अनि सी यो हनुमान काइन्ड भन्ने दिस गाई रिसेन्टली देयर इज लाइक अर्को एकजना पन्जाबी गाई छ नि दिलजित
This guy is like हुन्छ नि collaborating with a lot of बाहिरको आर्टिस्टहरूदेखि लिएर त्यो सिन फेरि अर्कै छ इन्डिया गोइङ ग्लोबल फेरि ब्रो लाइक अहिले के हुँदैछ भने अल द वेस्टको लेबल्सहरू सबैजना उनीहरूले मार्केट देख्यो नि त नाउ दे बिकज दे आर अल डुइङ बिजनेस नो अल दिस लेबल्स एन्ड अल दे आर डुइङ बिजनेस सो वेन दे सी द्याट दे इज अ मार्केट समवेयर जम्प गर्ने हो कि उनीहरू अन्त इन्डियाको मार्केट यस्तो ब्लो भयो इन पास्ट लाइक 5-6 years अन्त दे स द अपर्च्युनिटी अल्सो बिकज द नम्बर अफ लिसनर्स वी हेभ राइट क्रेजी नम्बर अगर होल इन्डियाको पपुलेसनको 1% मान्छेले पनि तपाईँलाई सुन्यो भने यु आर देयर क्या अब द्याट्स प्रब्ली द रिजन एभ्री स्ट्रिमरदेखि लिएर एभ्री Everyone is making money क्रिएटर because- केही न केही इन्डियाको एलिमेन्ट एड गर्न खोज्छन् Yeah. So that's why, yeah. Or That's what I'm like talking about. Where now they know the fact that ki yahanira market us, so we have to go there. We have to do things there. On the table, a lot of international artists or they are coming there. They are like doing shows. They are trying to be visible in Indian scene. And the tisto gordes again because they know the fact that ki India go market blow on this. And gradually they also want to have piece of it. Not just musicमा मात्र होइन everything like UFC wants इन्डियाको एकजना फाइटर so bad on their team couple of years ago this guy अंशुल जुबली भन्नेलाई चाहिँ लिएको थियो प्रिलिम्सहरूमा यताउतिमा तर त्यो मेन लिगसम्म नै लाइक त्यो लेभलमा चाहिँ ऊ पुग्न सक्ने आई थिङ्क ब्याक टु ब्याक दुईवटा लसेस के भयो बट देन इभन युएफसी अन्डरस्ट्यान्ड्स कि इन्डियाको अडियन्सलाई हामीले तान्न सक्यो भने हाम्रो पेपर भ्युज कहाँ पुग्नेवाला छ अन्त लाइक एभ्रिथिङ लाइक एभ्री इन्डस्ट्रीमा यु सी दे ट्राई टु इन्क्लुड इन्डियालाई चाहिँ कसरी इन्क्लुड गर्ने एभ्री स्ट्रिमर लाइक लुक एट स्पिड वान दिस स्ट्रिमर इन्डियामा एन्टर गरेदेखि लिएर लाइक लर अफ आर्टिस्ट ट्राई टु डु द्याट अहिले Theo, it's a business at Purely the end. business move It's a business at the end and our art भनेकै art depends on the viewership and the viewership कहाँनिर छ इन्डियामा छ होइन अन्त त्यही भएर चाहिँ everyone is trying to target Indian market and also त्यसले चाहिँ अब इन्डियाकै आर्टिस्टहरूलाई पनि हेल्प हुँदैछ whoever is doing really really good उनीहरूको लागि चाहिँ अब it's a win-win advantage चाहिँ भइरहेको छ कि उनीहरूको सो तर त्यो जुन नर्थतिरको एउटा एट्र्याक्सन छ त्यो स्पिल ओभर भएर नर्थ इस्टतिर केही इफेक्ट परेको छैन एज इन लाइक केही फाइदा भएछ कि नर्थ इस्टमा पनि जो आर्टिस्टहरू छ तिमीले भन्नु नट रियली त्यही हो अब एउटा हल्का हल्का वेभ चाहिँ आउँछ होइन हल्का सानो सानो त्यो त्यहाँनिर अब जस्तै त्यो अर्थक्वेकको वेभ आएको जस्तै नि त्यहाँनिर जस्तै दिल्लीमा सिन छ भने त्यसको हल्का हल्का वेभ चाहिँ आइरहेको हुन्छ कोही कोही बेला जस्तै लाइक इन्डियामा नाउ डेज लट अफ म्युजिकल फेस्टिभल्स आर ह्यापनिङ इन अ लाइक वे होइन त्यस्तै कुराहरू हाम्रोतिर पनि आउँछ क्या कोही कोही बेला एन्ड आर्टिस्टको मामलामा like there are few number of artists who are making like names in the overall national level from our region but the number is very few, very few numbers on the really hard to connect with the other audience because kosto huncha bhane I have like been in Delhi, I have seen the kind of people live there and unaru चाहिँ they enjoy their local music like the Haryanvi music bhayo the Punjabi music bhayo and they really enjoy that and they hardly listen to English music त्यता उताको हरु अन्त जति जना पनि तपाईको त्यस्तो गीत गाउने आर्टिस्टहरु छ इनफ्याक्ट माई फ्रेन्ड्स आर अल्सो देयर उनीहरूले भनेको कुराहरु उनीहरूले रिलेट गर्छ क्या हैन रिलेट गरेपछि and just understand the number of people who are relating to your stuff there यति बेसी छ क्या एन्ड उनीहरू यति बेसी डोमिनेन्ट एन्ड देयर प्रोडक्सन लेभल्स आर अल्सो गुड होइन हो त्यो सबै कन्सिडर गर्दाखेरि चाहिँ and they are also they are making money, they are making buzz, they are making money. Similarly, Mumbai ma pani few artists are there like Divine or bhayo, Aru bhayo, MC Stan or bhayo. Now they are making pretty good buzz because if you see the whole population of Mumbai को एउटा यत्रो जग्गामा बसेको पपुलेसनलाई नै उठाएर हेर्यो भने त्यति त पपुलेसन नर्थ इस्टको होल रिजनमै छैन क्या you know what I'm saying. So it's really hard for us to get त्यो के भन्छ like them to resonate with us whatever we say or whatever we are trying to convey
त्यो पनि एउटा वान अफ दि मेजर फ्याक्टर्स हो जस्तो लाग्छ क्या एन्ड अल्सो त्यो लुक्सहरूले गर्दाखेरि यताउता त्योहरू पनि हुन्छ बट त्यसलाई चाहिँ असाइडै राख्यो भने चाहिँ क्रिएटिभिटी मात्रै हेऱ्यो भने चाहिँ कति कम्पिटिसन छ भित्र मुम्बईभित्रै दिल्लीभित्रै सो एन्ड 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 एभ्रिथिङ इज फोकस लाइक ओरिएन्टेड त्यहीँनिर छ अनि त्यही भएर पनि नट ओन्ली नर्थ इस्ट लाइक अरू रिजनल एरियाजहरू पनि त्यस्तो बेसी ब्लो भएको छैन कि साउथको ब्लो भएको छैन अब हनुमान काइन्ड ब्लो भयो जस्ट बिकज अफ द इन्टरनेसनल भ्यालिडेसन राइट अन्त नेसनल भ्यालिडेसन त त्यस्तो बेसी हुँदैन क्या अन्त त्योहरू चाहिँ प्रब्लमै छ इन टर्म्स अफ हिपहप कल्चर चाहिँ कतिको डिप छ नर्थ इस्टमा क्रेजी छ नि ब्रो लाइक लाइक पहिलादेखिकै म त जहिलेदेखि मलाई थाहा छ तबदेखि नै हिपहपको इन्फ्लुएन्स त हेभी नै छ त्यहाँनिर एक टाइममा रक एन्ड रोलहरूको हेभी थियो इन्फ्लुएन्स त्यहाँदेखिको अहिले चाहिँ हिपहपको नै इन्फ्लुएन्स छ क्या इफ यु टक अबाउट म्युजिक इफ यु टक अबाउट लाइभ सोज अन्त धेरैवटा अरू कुरामा पनि छ तर त्यही हो अलिकति सिन चाहिँ बनिनु सकेको छैन क्या इट्स म्याटर अफ टाइम होइन म्याटर अफ टाइम तर त्यही त्यस्तो हाइप पाउनु चाहिँ अलिकति साह्रै छ के कारणले हो जस्तो लाग्छ हामी लाइक इन सल्युसन ओरिएन्टेड वे के गर्यो भने चाहिँ वाट युआर ट्राइङ टु अचिभ विल ह्यापन I don't know. It's just that people need to put out content back to back. And एकजना मात्रै होइन सबैले गर्नु पर्यो होइन एन्ड त्यो एउटा हाइप क्रिएट गर्नु पर्यो क्या हाइपै क्रिएट भएको छैन अन्त कोसिस गर्दैछ सबैले कोसिस गरिरहेको छ तर एक पोइन्टमा सबैको सिन त्यही हो नि मुम्बईको सिन त्यही हो दिल्लीको सिन त्यही हो सबैले पहिलादेखि त गरिरहेको थियो तर एउटा पोइन्टमा एउटा केही क्लिक भयो देन जस्ट ब्ल्यु राइट सो त्यो क्लिक चाहिँ अब कहिले आउँछ के हो कस्तो हो त्यो भयो भने चाहिँ राम्रो हुन्छ होला सबैको लागि नत्र चाहिँ म्युजिक पुट आउट गर्ने नर्थ इस्टबाट थुप्रै छन् आर्टिस्टहरू पुरा छ नि इट्स जस्ट द्याट अब कतिले सुनेको छैन कतिलाई थाहै छैन त्यस्तो खालको हो तर हेऱ्यो भने त एभ्री वान इज डुइङ अब एकदम इनिसियल स्टेजमा भएकोहरू पनि धेरै छ अन्त पहिलादेखि गर्दै आएकोहरू पनि धेरै छ होइन एन्ड दे हेभ देयर ओन अडियन्स एज आई सेड बिफोर सबैको आफ्नो हिसाबले गरिरहेछ एन्ड एभ्री वान इज मेकिङ प्रब्ली डिसेन्ट मनी होइन राम्रै गरिरहेको नै छ जस्तो लाग्छ मलाई चाहिँ त्यही हो तर अब त्यो इफ यु वेन वी थिङ्क अबाउट इन्डियन हिपहप सिन यु ओन्ली हेभ फ्यु नेम्स इन आवर हेड त्यो लिगमा चाहिँ आउनु चाहिँ अलिकति टाइम लाग्छ होला सायद वेल आई विस यु द बेस्ट ब्रदर आई थिङ्क हाम्रो pretty decent conversation भएको छ anything you would like to add towards the end for the audience not really but त्यही हो my new album is coming and hopefully के अरे यहाँबाट पनि अलिकति राम्रो रेस्पोन्स आओस् भन्ने मेरो लाइक होप छ अन्त एज आई सेड लाइक all the what do you call that this hip hop pages and all talk about it होइन and राम्रो लाग्यो भने पनि राम्रो छ भनिदिनु नराम्रो लाग्यो भने पनि नराम्रो छ भनिदिनु बट एटलिस्ट टक अबाउट इट एटलिस्ट पिपल सुड नो द्याट यु नो वी बिङ लाइक यु नो ट्राइङ टु डु समथिङ इन नेपाली म्युजिक हिपहपमा होइन फ्रम देयर एटलिस्ट एक्नोलेज गऱ्यो भने चाहिँ हामीलाई पनि राम्रो फिल हुन्छ कि वी अल्सो गेट मोटिभेटेड टु यु नो डु मोर स्टफ एन्ड नराम्रै लाग्यो भने पनि एटलिस्ट टक अबाउट इट होइन राम्रो लागेन भनेर भनिदिनु that way it feels good okay at least people are listening to us and they didn't like it or they liked it so त्यस्तो पाराले गऱ्यो भने चाहिँ होइन हामीलाई पनि राम्रो हुन्छ सो या त्यो भयो भने राम्रो हो or else like त्यही हो नर्मली मान्छेहरूले पनि सुनिदिनुहोस् एन्ड लट अफ गुड कोलाबोरेसन्स लट अफ लाइक प्रोजेक्ट्सहरू छ एन्ड त्यही हो आउँदैछ छिटै All right. Best wishes on the album, brother. Thank you so much. All right, let's end this. Thank you, everybody. Bye-bye.